नमस्कार। हाम्रो युट्युब च्यानल नेपाल नलेज डेस्कमा हजुर सबैलाई धेरै धेरै स्वागत छ। आज हामी यो भिडियोमा फिजिक्स सब्जेक्टको युनिट 1 वेव्स एन्ड अप्टिक्सको वेव्स भित्रको च्याप्टर 3 वेव्स इन पाइप्स एन्ड स्ट्रिङको फर्स्ट डेरिभेसनको बारेमा आज हामी डिस्कस गर्छौँ। यो डेरिभेसनको टपिक हो डिस्क्राइब डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन ओपन अर्गन पाइप। यो डेरिभेसन एकदम इम्पोर्टेन्ट डेरिभेसन हो है, बुझ्यो नि। यो डेरिभेसनलाई टर्मिनल इक्जाममा होस् अथवा फाइनल इक्जाममा होस् धेरै सोध्ने गर्छ। यो हेर, यो डेरिभेसनलाई नि यो डेरिभेसनको क्वेसनलाई हैन तीन अलग अलग तरिकाले घुमाएर सोध्दो रहेछ हैन। यसको जुन डेरिभेसनको क्वेसनमा तीनटा वर्ड मिलाएर सोध्दो रहेछ है। यो तीनटा वर्डबाट कुनै एउटा वर्ड त्यसमा मिलाएर सोध्दो रहेछ क्वेसनलाई, ठीक छ नि। अब त्यो तीनटा वर्ड के हो भनेपछि मोड अफ भाइब्रेसन, हार्मोनिक र ओभरटोन। यो तीनटा वर्डलाई हैन यो डेरिभेसनको क्वेसनसँग मिलाएर सोध्दो रहेछ। अब कसरी सोध्छ भने जस्तै हेर, मोड अफ भाइब्रेसन वर्ड कसरी मिलाएर सोध्छ भनेपछि जस्तै डिस्क्राइब डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन ओपन अर्गन पाइप भनेर सोध्छ है। अनि त्यसपछि हार्मोनिक वर्ड मिलाएर कसरी सोध्छ भनेपछि प्रुभ दैट बोथ ओड एन्ड इवन टाइप अफ हार्मोनिक आर प्रोड्युस इन ओपन अर्गन पाइप, यसरी सोध्छ है। अनि ओभरटोन मिलाएर कसरी सोध्छ भनेपछि एक्सप्लेन द फर्मेसन अफ ओभरटोन इन ओपन अर्गन पाइप, यसरी सोध्छ है। अब विद्यार्थीहरू धेरै कन्फ्युजन हुन्छ हेर। अब मोड अफ भाइब्रेसन भनेर सोधेको छ त्यो ठिकै छ हैन। अनि यदि हार्मोनिक अथवा ओभरटोन हैन यो वर्ड मिलाएर सोध्यो भने अब विद्यार्थीहरू कन्फ्युजन हुन्छ। अब यसमा हार्मोनिक भनेर सोधेको छ, अब हामी फर्स्ट ओभरटोन, सेकेन्ड ओभरटोन, थर्ड ओभरटोन पढेको छौँ। अब यसमा हार्मोनिक सोधेको छ, कसरी यसमा एन्सर लेख्ने, यसरी विद्यार्थीहरू कन्फ्युज हुन्छ है। अनि कतिपय विद्यार्थीले भन्छ अब यो फर्स्ट ओभरटोनमा कुन हार्मोनिक प्रड्युस हुन्छ हैन, कुन ओभरटोन प्रड्युस हुन्छ, यस्तो क्वेसनहरुमा धेरै कन्फ्युजन हुन्छ है। अब हेर, क्वेसन चाहे जे पनि सोधोस् है, ओभरटोन सोधोस् या हार्मोनिक सोधोस् या मोड अफ भाइब्रेसनको बारेमा सोधोस्, जे पनि सोधोस् हैन, हामीले गर्नुपर्ने भनेको एन्सर गर्नुपर्ने भनेको उस्तै हो है। एउटै तरिकाले एन्सर गर्ने हो। फर्स्ट मोड अफ भाइब्रेसन, सेकेन्ड मोड अफ भाइब्रेसन, थर्ड मोड अफ भाइब्रेसन है। तीनटा मोड अफ भाइब्रेसन हामीले यसमा गर्नुपर्छ। यही तीनटा मोड अफ भाइब्रेसन गर्ने हो। तर हामीले न प्रत्येक मोड अफ भाइब्रेसनमा नि डेफिनेसन अनि हार्मोनिकको बारेमा, फ्रिक्वेन्सीको बारेमा र ओभरटोनको बारेमा है जे कुरा त्यसमा लेख्नुपर्छ त्यही कुरा एकदम क्लियरली लेख्ने हो त्यसमा, बुझ्यो नि। जुन हामी फिगर बनाएर जुन हामी ल्याङ्ग्वेजमा लेख्छौँ नि हो त्यो ल्याङ्ग्वेज एकदम सबभन्दा इम्पोर्टेन्ट ल्याङ्ग्वेज हो कि त्यसमा, बुझ्यो नि। एकदम राम्रोसँग एकदम क्लियरली त्यसमा लेख्नुपर्छ कि, बुझ्यो नि। यो कुरा हो है। र म यो सबै एकदम राम्रोसँग एकदम क्लियरली बुझाउँछु है। हेर, यो क्वेसनहरूलाई ओल्ड इगलमा कसरी सोधेको छ भने नि ओल्ड इगलमा यसो हेर्दाखेरि होइन क्वेसनहरूलाई 4 तरिकाले सोधेको रहेछ, 4 अलग अलग तरिकाले हैन। र योसँग सोधेको 1 मार्क क्वेसन 3टा मात्रै हुन्। म सबै क्वेसनहरूलाई कलेक्ट गरेको छु। अहिले क्वेसनहरू के हुन् र यसको आन्सर कसरी लेख्ने यसको बारेमा थोरै डिस्कस गर्छु। त्यसपछि हामी 1 मार्क क्वेसनको बारेमा थोरै कुरा गर्छौँ। त्यसपछि हामी डेरिभेसन सुरु गर्छौँ है। क्वेसनले कसरी सोध्छ भनेपछि प्रुभ दैट बोथ टाइप अफ हार्मोनिक ओड एन्ड इभन क्यान बी प्रोड्युस इन एन अर्गन पाइप ओपन एट बोथ एन्ड। ओपन एट बोथ एन्ड भनेको के हो? ओपन अर्गन पाइप हो। त्यसमा ओपन एट बोथ एन्ड हुन्छ नि, दुवैतिर ओपन हुन्छ नि त्यसमा, हो त्यो कुरा हो है। अनि के भनेको छ नि हार्मोनिकको कुरा भनेको छैन, हार्मोनिक निकाला भनेको छैन, बोथ ओड एन्ड इभन है। हो हार्मोनिक बनोस् या मोड अफ भाइब्रेसन बनोस् या ओभरटोन बनोस्, जे भने नि हैन, तिमी पहिला हेर हैन कुन अर्गन पाइपको बारेमा भनेको छ त्यति मात्र हेर हैन। त्यसपछि डेरिभेसन गर्न सुरु गरिदियो, बुझ्यो नि। हो किनकि गर्ने तरिका भनेको एउटै हो है। हेर अर्को क्वेसन हेर, यसमा के भनेको छ डिफाइन इन करेक्सन अफ अ पाइप। यो चाहिँ 1 मार्कको क्वेसन हो है, बुझ्यो नि। त्यसपछि के भनेको छ प्रुभ दैट बोथ ओड एन्ड इवन टाइप अफ हार्मोनिक क्यान बी अब्टेन्ड फ्रम एन अर्गन पाइप ओपन एट बोथ एन्ड है। यसमा पनि त्यही भनेको रहेछ हैन। त्यही हार्मोनिक बारेमा गर्ने हो, गर्ने तरिका एउटै हो है। अर्को क्वेसन हेर, यसमा के भनेको छ वाट इज अर्गन पाइप। यो चाहिँ 1 मार्क क्वेसन हो है। डिस्क्राइब द डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन ओपन अर्गन पाइप। र डिफ्रेन्ट मोड अफ भाइब्रेसन भनेको छ, गर्ने तरिका एउटै हो। अर्को क्वेसन हेर, वाट इज ओपन अर्गन पाइप।
यो चाहिँ वाइएमआर क्वेसन हो। अरू के भनेको छ, एक्सप्लेन द फर्मेसन अफ ओभरटोन इन एन ओपन अर्गन पाइप। जे सोध्दै नि गर्ने तरिका एउटै हो है। क्वेसनलाई यसरी घुमाएर सोध्न सक्छ है। अब म योसँग सोधेको वाइएमआर क्वेसनहरु बारेमा थोरै डिस्कस गर्छु, त्यसपछि हामी डेरिभेसन सुरु गर्छौँ है। त्यसरी कृपया सोधेको पुरै भिडियो हेर्नु होला। आई होप दिस भिडियो विल बी हेल्पफुल टु यू। यो डेरिभेसनसँग सोध्ने वाइएमआर क्वेसन यति तीनटा हुन्। एक्जाममा यही तीनटा क्वेसन मध्ये कुनै एउटा सोध्छ। अब क्वेसनहरु के हुन् र यसको आन्सरहरु कसरी लेख्ने यसको बारेमा थोरै कुरा गर्छु है। हेर, जस्तै 1 नम्बरबाट सुरु गरौँ है। क्वेसन के छ, व्हाट इज अर्गन पाइप। अर्गन पाइप भनेको के हो। अब यसको आन्सर कसरी लेख्ने भनेपछि द वुडन और मेटालिक ट्यूब which is used to produce musical sound is called organ pipe। एकदम इजी छ। अर्गन पाइप भनेको के रहेछ, द वुडन है, वुडन और मेटालिक ट्यूब, काठले बनेको अथवा मेटलले बनेको एउटा ट्यूब हो अरे है। अर्गन पाइप चाहिँ एउटा ट्यूब हो, which is जुन चाहिँ म्युजिकल साउन्ड हैन, म्युजिकल साउन्ड हुन्छ नि हो, त्यो चाहिँ प्रोड्युस गर्न काम लाग्छ, हो कि नै, बुझ्यो नि। त्यो भनेको के हो, अर्गन पाइप हो है। अब यसको एक्जाम्पल हेर, द एक्जाम्पल अफ अर्गन पाइप आर फ्लुट। फ्लुट भनेको के हो, बाँसुरी। विस्टल, विस्टल भनेको के हो, सिटी। क्याप अफ अ पेन, जस्तै क्याप छ नि, पेनको क्याप हो, त्यो पनि के हो, एउटा अर्गन पाइप नै हो, त्यसले पनि म्युजिकल साउन्ड प्रोड्युस गर्छ है। यति कुरा हो। अब अरू क्वेसन हेर। क्वेसन के छ, डिफाइन इन करेक्सन अफ अ पाइप है। अर्गन पाइपको इन्ड करेक्सनको बारेमा डिफाइन गर भनेको छ क्या, बुझ्यो नि। अब हेर, यसको एन्सर धेरै ठुलो छ है, त्यही भएर अलि राम्रोसँग बुझ्न कोसिस गर है, बुझ्यो नि। केही गाह्रो चाहिँ केही छैन। हेर, द स्टेसनरी वेभ इज फर्मड इन अर्गन पाइप इन विच एन्टिनोड इज फर्मड एट ओपन एन्ड। बुझ्यो नि। यहाँ हेर, म पहिला यतिलाई बुझाउँछु है, बुझ्यो नि। अब हेर, पहिला हामी स्टेसनरी वेभको बारेमा थोरै बुझिहालौँ है। साउन्ड, साउन्ड जुन छ नि, यो चाहिँ के हो, लङ्गिट्युडनल वेभ हो है, हो कि नै। लङ्गिट्युडनल वेभ के हो थाहा छ, स्टेसनरी वेभ हो क्या, बुझ्यो नि। किनकि लङ्गिट्युडनल वेभ कम्प्रेसन र रेफ्र्याक्सन हुँदै ट्राभल गर्छ नि हो, अनि स्टेसनरी वेभ के हुन्छ, कम्प्रेसन र रेफ्र्याक्सन हुँदै ट्राभल गर्छ, हो कि नै। हेर, हामी नर्मली यो कम्प्रेसन रेफ्र्याक्सन भनेर यसरी भन्छौँ है, यो कम्प्रेसन हो, यो रेफ्र्याक्सन हो, यसरी भन्छौँ होइन। तर एक्ज्याक्टली यो हुन्छ क्या, बुझ्यो नि, यस्तो हुन्छ क्या एक्चुअली, कम्प्रेसन र रेफ्र्याक्सन, बुझ्यो नि। यो पुरै मैले स्टेसनरी वेभको डेरिभेसनमा मैले भनिसकेको छु पुरै कुरा है। अब हेर, यहाँ के भनेको छ, द स्टेसनरी वेभ इज फर्मड इन अर्गन पाइप इन विच एन्टिनोड इज फर्मड एट ओपन एन्ड है। हेर, अर्गन पाइपमा स्टेसनरी वेभ फर्म हुन्छ, त्यही भएर त त्यसमा म्युजिकल साउन्डहरू प्रोड्युस हुन्छ, हो कि नै। अब हेर, अर्गन पाइप दुईवटा छ, हो कि नै, एउटा ओपन अर्गन पाइप छ, एउटा क्लोज अर्गन पाइप छ है। हामी दुईटैमा देखाउनुपर्छ कि यो इन करेक्सनको बारेमा, किनकि यहाँ के भनेको छ, इन करेक्सन अफ अ पाइप भनेको छ है, इन करेक्सन अफ अर्गन पाइप भनेको छ नि त। अर्गन पाइप दुईवटा छ, हामी दुईटैमा इन करेक्सन प्रोड्युस हुन्छ क्या। हेर, यो हो ओपन अर्गन पाइप है, यो ओपन अर्गन पाइप हो। एउटा यो भयो क्लोज्ड अर्गन पाइप है, यो क्लोज्ड अर्गन पाइप हो। किनकि क्लोज्ड अर्गन पाइपमा नि एकतिरबाट बन्द भएको हुन्छ क्या, यसरी है। अनि ओपन अर्गन पाइपमा नि दुवैतिरबाट के भएको हुन्छ, खुल्ला छ, दुवैतिरबाट खुल्ला छ। यसलाई भन्छ ओपन अर्गन पाइप, यसलाई भन्छ क्लोज अर्गन पाइप है। ठिक छ, यति भयो। अब हेर, अब हाम्रो यो जुन इन्ड करेक्सन छ नि हो, यो इन्ड करेक्सन नि यतापट्टि फर्म हुन्छ कि, बुझ्यो नि। यो ओपनतिर हैन, यतापट्टि फर्म हुन्छ कि, ओपन इन्डतिर फर्म हुन्छ। यो ओपन इन्ड हो नि हैन, यो पनि ओपन इन्ड हो, यो के भयो, क्लोज्ड इन्ड हो है। ओपन इन्डतिर इन्ड करेक्सन फर्म हुन्छ। अब हेर, अब हामी यो अर्गन पाइपमा हैन स्टेसनरी वेभ फर्म गरौँ है। यहाँ हेर,
जस्तै यहाँ स्टेसनरी वेभ यहाँ फर्म भइरहेछ है। यहाँ हेर यो स्टेसनरी वेभ हो नि, यो के हो, यहाँ हेर यो के हो, यो चाहिँ कम्प्रेसन रिजन हो, यो चाहिँ के हो रेयरफेक्सन रिजन हो है। कम्प्रेसन रिजन भनेको के हो, खुम्चिनु के जहाँ खुम्चेको छ नि, यहाँ दुईवटा वेभ के भन्छ यहाँ खुम्चेको छ है, यसलाई के भन्छ कम्प्रेसन रिजन भन्छ। अनि यहाँ चाहिँ दुईवटा वेभ के भन्छ फैलेको छ नि, दुईवटा वेभ फैलेको छ, त्यसलाई के भन्छ रेयरफेक्सन रिजन भन्छ क्या, बुझ्यो नि हो यति कुरा हो है। अब यसमा पनि बनाऊँ है, यसमा चाहिँ होइन कम्प्रेसन रिजन यहाँ फर्म हुन्छ, यहाँबाट हामी वेभ बनाउन सुरु गर्ने है। यसरी यसमा स्टेसनरी वेभ फर्म हुन्छ। अब यहाँबाट फेरि अब बेरिँदै जान्छ क्या, यसरी यसरी बेरिँदै होइन बेरिँदै जान्छ क्या त्यसरी। अनि त्यसरी नै त्यो फर्स्ट मोड अफ भाइब्रेसन सेकेन्ड मोड अफ भाइब्रेसनहरू फर्म हुन्छ है, त्यो त्यसको बारेमा पछि कुरा गर्छु है। अब हेर होइन यसमा क्लोज इन पाइपमा यसरी यहाँबाट सुरु हुन्छ फर्म हुन है, बुझ्यो नि। यो चाहिँ के हो, यो यो चाहिँ कम्प्रेसन रिजन हो, यो चाहिँ के हो रेयरफेक्सन रिजन हो कि नै, बुझ्यो नि। अब हेर अब यो कम्प्रेसन रिजनलाई नि नोड भन्छ है, अनि यसलाई चाहिँ के भन्छ एन्टी नोड भन्छ, बुझ्यो नि। यसलाई नोड भन्छ, यसलाई एन्टी नोड भन्छ। अब यसमा हेर यसलाई नोड भन्छ, यसलाई एन्टी नोड भन्छ, यति कुरा हामी बुझ्यौँ, ठिक छ। अब हामी सुरु गरौँ है। द स्टेसनरी वेभ इज फर्मड इन अर्गान पाइप इन विच एन्टिनोड इज फर्मड एट द ओपन एन्ड है। के भएको छ एन्टिनोड कहाँ फर्म भएको छ, ओपन इन्डमा फर्म भएको छ नि। यसमा यहाँ यो ओपन इन्ड हो नि, एकदम खुल्ला छ है, ओपन इन्डमा फर्म भएको छ एन्टिनोड। यो पनि यहाँ पनि खुल्ला छ, यहाँनिर ओपन इन्ड यो हो, यहाँ पनि एन्टिनोड फर्म भएको छ है। यो चाहिँ के हो, यो त बन्द हो नि त, यो चाहिँ क्लोज्ड इन्ड हो नि हो, यहाँ चाहिँ नोड फर्म भएको छ है। हामी इन्करेजमा नोडको कुरा गर्दैनौँ, हामी एन्टिनोडको कुरा मात्रै गर्छौँ है इन्करेजमा, ठिक छ। अब हेर हामी यहाँसम्म बुझ्यौँ है। अब यहाँबाट फेरि सुरु गरौँ। अब हाउ एभर द पोजिसन अफ एन्टिनोड, जुन एन्टिनोड फर्म भएको छ त्यसको पोजिसन इज नट एक्ज्याक्टली एट ओपन इन्ड, एक्ज्याक्टली ओपन इन्डमा हुँदैन कि त्यसको पोजिसन, बट स्लाइटली आउटसाइड अफ द ओपन इन्ड। हेर यो वेभ होइन यसरी यहाँसम्म पुगेको छ है, यसलाई हामी एन्टिनोड भन्छौँ होइन। तर जुन एन्टिनोड जुन छ नि यो चाहिँ ओपन इन्ड हो होइन, यो ओपन इन्ड हो नि, यो ट्युबको यहाँ यो ओपन इन्ड हो, यो ओपन इन्ड हो है, यो ओपन इन्ड हो, यो ओपन इन्ड हो है, यो ओपन इन्ड हो, यो ओपन इन्ड हो, बुझ्यो नि हो। एक्ज्याक्टली यहाँसम्म फर्म हुँदैन कि यो वेभ, बुझ्यो नि। यहाँ यो अलिकति यहाँसम्म पुगेको हुन्छ, यो जुन वेभ छ नि यसरी हुँदा हुँदै यहाँसम्म पुगेको हुन्छ, यहाँसम्म हुँदैन। यो पनि यहाँसम्म पुगेको हुन्छ, यो पनि यहाँसम्म पुगेको हुन्छ, यो पनि यहाँसम्म पुगेको हुन्छ। एक्ज्याक्टली नट एट ओपन इन्ड बट स्लाइटली आउटसाइड अफ द ओपन इन्ड, ओपन इन्डको थोरै बाहिर छ नि हो। यहाँ यो पनि यहाँ पनि बाहिर पुगेको हुन्छ, ठिक छ। यहाँसम्म बुझ्यौँ नि हामी। हेर द पोजिसन अफ एन्टिनोड इज नट एक्ज्याक्टली एट ओपन इन्ड बट इज स्लाइटली आउटसाइड अफ द ओपन इन्ड है, यहाँसम्म बुझ्यौँ। अब हेर द डिस्टेन्स बिट्विन ओपन इन्ड अफ द ट्युबको ओपन इन्ड एन्ड पोजिसन अफ एन्टिनोड इज कल्ड इन्करेक्सन। यति नै कुरा, केही गाह्रो छैन, केही गाह्रो छ छैन। यहाँ हेर ओपन इन्डको पोइन्टदेखि होइन, अनि जुन वेभको जुन जहाँसम्म पोजिसन छ हो यहाँसम्मको डिस्टेन्सलाई नै इन्करेक्सन भनिन्छ, बुझ्यो नि। यहाँसम्म डिस्टेन्सलाई इन्करेक्सन भनिन्छ। यति नै हो इन्करेक्सन, बुझ्यो नि। यति नै इन्करेक्सन हो। हेर यसलाई नै भन्छ इन्करेक्सन, यिनीहरू नै इन्करेक्सन हो, बुझ्यो नि। यहाँ हेर इट इज डिनोटेड बाई ई, यसले चाहिँ ईले डिनोट गर्छ। केही गाह्रो छ हेर त्यो इन्करेक्सनको डिफिनेसनमा। हुन त हेर्दाखेरि ठुलो देखिरहेको छ है, त्यसमा बुझ्यो भने नि तिमी एकैछिनमा बनाउन सक्छौ कि, केही गाह्रो छैन क्या। यति नै कुरा हो है। अब हामी जाउँ अब 3 नम्बरमा हेरौँ है। वाट इज एन ओपन अर्गन पाइप। ओपन अर्गन पाइप भनेको के हो हेर, एन अर्गन पाइप है विच बोथ इन्ड आर ओपन। मैले त्यही भने होइन अघि न। हेर यो अर्गन पाइप हो जसको चाहिँ दुवै इन्ड चाहिँ के छ ओपन छ, त्यसलाई के भन्छ ओपन अर्गन पाइप भन्छ। के गाह्रो छैन। द इक्जाम्पल अफ अर्गन पाइप आर
फ्लुट बाँसुरी, क्ल्यारिनेट, क्ल्यारिनेट भनेको के हो सहनाई हो क्या, बुझ्यो नि सहनाई है। यो फ्लुटहरूमा सहनाईहरूमा दुवैतिर ओपन इन हुन्छ क्या, त्यसलाई तिनीहरू के भयो ओपन अर्गन पाइप भयो। अनि जुन छ नि क्याप अफ अ पेन विस्टल यिनीहरूमा चाहिँ एक इन चाहिँ क्लोज हुन्छ, बुझ्यो नि। सिटीहरूमा होइन यो क्याप अफ पेनहरूमा एक इन के छ यहाँ क्लोज छ नि, एक इन क्लोज छ है यहाँ र यसमा एउटा इन क्लोज छ एउटा इन के छ यहाँनिर ओपन छ, हो कि नै हो। त्यही भएर यसलाई यो चाहिँ क्लोज अर्गन पाइप हो है। अनि त्यसपछि ओपन अर्गन पाइपमा चाहिँ दुवैतिर ओपन हुन्छ क्या, जस्तै फ्लुट भयो होइन बाँसुरी अनि क्ल्यारिनेट सहनाई यिनीहरू भयो ओपन अर्गन पाइप है। यति नै कुरा हो। अब हामी सुरु गरौँ डेरिभेसन है। यो हाम्रो डेरिभेसन नम्बर 6 हो। डेरिभेसनको टपिक डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन ओपन अर्गन पाइप हो है। यो डेरिभेसनमा हामीले गर्नुपर्ने भन्ने कुरा के हो भनेपछि नि हामी फर्स्ट मोड अफ भाइब्रेसन, सेकेन्ड मोड अफ भाइब्रेसन, थर्ड मोड अफ भाइब्रेसन यिनीहरू हामी निकाल्ने हो कि नै, यति मात्रै काम हाम्रो। तर त्यो फर्स्ट मोड अफ भाइब्रेसन, सेकेन्ड मोड अफ भाइब्रेसन, थर्ड मोड अफ भाइब्रेसनभित्र नि त्यो फिगर भयो होइन, फिगर बनाउने भयो, ल्याङ्ग्वेजहरूको कुरा भयो र क्यालकुलेसन एकदम राम्रोसँग गर्नुपर्छ, ठिक छ नि। अनि त्यसपछि त्यसमा त्यो ल्याङ्ग्वेजहरू कसरी लेख्ने होइन, ल्याङ्ग्वेजहरू कसरी लेख्ने, ल्याङ्ग्वेजहरूमा त्यो फ्रिक्वेन्सीको बारेमा, मोड अफ भाइब्रेसनको डिफिनेसनहरूको बारेमा, हार्मोनिक्सको बारेमा, ओभरटोनको बारेमा, त्यो ल्याङ्ग्वेजहरू कसरी लेख्ने यसको बारेमा पहिला सुरुमा कुरा गर्छु होइन। त्यसपछि हामी डेरिभेसन सुरु गर्छौँ है। त्यसपछि सजिलो हुन्छ नि त लेख्नको लागि सब कुराहरू, हो कि नै। ल अब हेर है, पहिला म होइन यहाँनिर चाहिँ फर्स्ट मोड अफ भाइब्रेसनको, सेकेन्ड मोड अफ भाइब्रेसनको, थर्ड मोड अफ भाइब्रेसनको यहाँ नेम लेख्छु है। अनि फिगर कसरी बनाउने यसको बारेमा म यहाँ भन्छु है। अनि लेन्थ कसरी निकाल्ने यसको बारेमा म यहाँ लेख्छु है, ठिक छ नि। अब हेर, अब हामी सुरु गरौँ फर्स्ट मोड अफ भाइब्रेसनबाट है। फर्स्ट मोड अफ भाइब्रेसनबाट, ठिक छ नि। हेर ओपन अर्गन पाइपमा नि यति कुरा याद राख है, ओपन अर्गन पाइपमा नोडहरू एउटा हुन्छ फर्स्ट मोड अफ भाइब्रेसनमा है। फर्स्ट मोड अफ भाइब्रेसनमा नोड एउटा हुन्छ, एन्टी नोड दुईवटा हुन्छ, ठिक छ नि। यति कुरा याद राख है, त्यसपछि मात्रै फिगर राम्रोसँग बन्छ, न त फेरि इक्जामको बेलामा फिगरहरू बनाउन गाह्रो हुन्छ क्या, बुझ्यो नि हो। अनि सेकेन्ड मोड अफ भाइब्रेसनमा नि नोडहरू अब दुईवटा बन्छ, यसमा एउटा थियो अब यसमा दुईवटा भयो है। अनि एन्टी नोड चाहिँ कतिवटा बन्छ यसमा तिनवटा बन्छ, ठिक छ नि। एन्टी नोड कतिवटा बन्छ यसमा तिनवटा बन्छ है, बुझ्यो नि। यसमा दुईवटा थियो यसमा तिनवटा छ है। अनि त्यसपछि थर्ड मोड अफ भाइब्रेसनमा है, थर्ड मोड अफ भाइब्रेसनमा नि नोड यसमा अब तिनवटा बन्छ अनि एन्टी नोड चारवटा बन्छ। यो हो ओपन अर्गन पाइपको लागि फिगरहरू बनाउने ट्रिक है, बुझ्यो नि। फिगरहरूमा यस्तै कुराहरू बन्छ क्या। अनि यो कुरा हामी याद राख्यो भने अनि फिगर बनाउन एकदम सजिलो हुन्छ, यति बुझ्यो नि। अब हामी सुरु गरौँ फिगर बनाउनलाई है। यहाँ यो भयो, यहाँ यो जुन छ नि यो लाइन त अलिक ठुलै बनाऊ है। अनि जति लाइन यो फर्स्ट मोड अफ भाइब्रेसनको लागि बनाउँछौ नि हो त्यति नै लेन्थको लाइन होइन यसको लागि पनि बनाऊ क्या, बुझ्यो नि। फेरि ठुलो सानो नगर है। फर्स्ट मोड अफ भाइब्रेसनको लागि सानो बनाउने अनि सेकेन्ड मोड अफ भाइब्रेसनको लागि अलिक ठुलो बनाउने त्यसो नगर है, बुझ्यो नि। लेन्थहरू तिनटैमा सेम राख है। यो ओपन अर्गन पाइपको, बुझ्यो नि, यो ट्युबको लेन्थ सेम राख, किनकि यो फ्लुटहरूको अर्गन पाइपको त लेन्थहरू घटबड हुँदैन नि त, हो कि नै। त्यही भएर नत्र फेरि मार्क काट्न त्यो हुन्छ क्या, नत्र फेरि मार्क काट्ने सम्भावना हुन्छ क्या इक्जामको बेलामा, बुझ्यो नि। अब हेर, अब यसमा के छ, नोड एउटा फर्म गर्नु छ, एन्टी नोड दुईवटा फर्म गर्नु छ, कि नै। यहाँ हेर, अब के गर्ने हो भनेपछि नि फर्स्ट मोड अफ भाइब्रेसनको लागि यसरी गरिदियो, यहाँ बुझ्यो, अनि यसरी गरिदियो। यति नै फिगर हो फर्स्ट मोड अफ भाइब्रेसनको है। यो नोड हो, एउटा नोड फर्म भयो, दुईवटा एन्टी नोड फर्म भयो, फर्स्ट मोड अफ भाइब्रेसन सकिहाल्यो, एकदम इजी छ है। अब हामी जाउँ सेकेन्ड मोड अफ भाइब्रेसनमा है। यसमा पनि लेन्थ त्यति नै बनाउनुपर्छ नि है, यति लेन्थ भइहाल्यो।
यसमा पनि त्यति नै लेन्थ छ है। अनि यसमा पनि त्यति नै लेन्थ बनाऊ है। यति लेन्थ छ, यति लेन्थ छ हैन, ठिक छ नि। लेन्थै घरबार हुनु भएन है। अब हेर, अब यसमा चाहिँ नोड दुईटा हुन्छ, अनि एन्टिनोड तीनटा हुन्छ हैन। हेर एकदम राम्रोसँग बुझाउँछु है। यहाँ हेर, यसमा नि यु फर्म बनाइहाल, यु फर्म। हेर यो लगभग यु जस्तो छ नि, अथवा भी जस्तो छ नि, हो कि नै। सुरुमा यसरी बनाऊ है, यु अथवा भी जस्तो यसरी बनाऊ है। अनि फेरि यसको अपोजिटमा यसरी गरिहाल, बस काम खत्तम। यो सेकेन्ड मोड अफ भाइब्रेसन फर्म भइहाल्यो। यो नोड हो, यो नोड हो, दुईटा नोड यहाँ फर्म भइहाल्यो। अनि यो एन्टिनोड, यो एन्टिनोड, यो एन्टिनोड, हो कि नै, तीनटा एन्टिनोड फर्म भइहाल्यो। यति नै कुरा हो। अब हामी जाउँ थर्ड मोड अफ भाइब्रेसनको लागि है। थर्ड मोड अफ भाइब्रेसनमा के गर्ने हो, तीनटा नोड हुनु पर्यो, चारवटा एन्टिनोड हुनु पर्यो हैन। अब यहाँ हेर, यसलाई अलिकति यसरी गरेर बनाऊ है। यो त यु सेप भइहाल्यो हैन, यो यसको हो है। यति चाहिँ यसको थियो, यति मात्रै। फेरि यहाँबाट यसरी गर्दाखेरि यसको भइहाल्यो है। अब यहाँबाट फेरि अब यसरी गर्थ्यो कि अब के गाह्रो छ, के गाह्रो छैन हेर। यो उल्टो यान भन्नाले लिनुहुन्छ है। यो उल्टो यान जस्तै छ है, अथवा यसरी बनाऊ है, बुझ्यो नि। फेरि अब यसको अपोजिटमा यसरी गरिदिने हो, भइहाल्यो। यहाँ हेर, एउटा नोड, दुईटा नोड, तीनटा नोड, तीनटा नोड छ। एउटा एन्टिनोड, दुईटा एन्टिनोड, तीनटा एन्टिनोड, चारवटा एन्टिनोड, चारवटा एन्टिनोड छ। के गाह्रो छ, के गाह्रो छैन हेर। यसरी फिगरहरू बनाउने हो है। अब हामी यिनीहरूको लेन्थ कसरी निकाल्ने यसको बारेमा बुझाउँछु है। यहाँ हेर, लेन्थ निकाल्नको लागि नि यहाँ हेर, यो के हो, यो कम्प्रेसन रिजन हो नि। यो इटर्नरी वेभ हो, यसको यो कम्प्रेसन रिजन हो है। यो के हो, यो रेयरफेक्सन रिजन हो हैन। हो यो के हो, यो नोड हो, यो एन्टिनोड हो हैन। हो यहाँदेखि यहाँसम्मको डिस्टेन्स नि λ/4 हुन्छ क्या। यति कुरा याद राख। यति याद राखेपछि नि तिम्रो पुरै लेन्थहरू निक्लिन्छ। यहाँदेखि नोडदेखि एन्टिनोडसम्मको डिस्टेन्सलाई λ/4 भन्छ। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई के भनिन्छ फेरि, λ/4 भनिन्छ है। अब मैले यहाँ अझै जोडिदिएँ मैले है, मैले अझै यसमा जोडिदिएँ, ठिक छ नि। अब यसमा नि फेरि अब यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई λ/4 भनिन्छ क्या, बुझ्यो नि। यो कुरा बुझिरहेछौ नि। यहाँ हेर, यहाँदेखि होइन, यो जुन टप छ नि, यो टप, यसलाई भन्छ होइन एन्टिनोड, यतिलाई एन्टिनोड भन्छ है। यो एन्टिनोड हो नि। हो यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई λ/4 भन्ने है। फेरि अब यहाँदेखि यहाँ डिस्टेन्सलाई के भन्ने, λ/4 भन्ने है। यहाँदेखि कन्फ्युज नहुनु है। यति बुझ्यो नि। हो अब सुरु गरौँ। अब यहाँबाट यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई कति भनिन्छ, λ/4 होइन, λ/4 प्लस फेरि यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई कति भनिन्छ, λ/4 है। अब λ/4 प्लस λ/4 कति हुन्छ, यो 4 सेम छ होइन। अनि यहाँ सेम यहाँ राख्ने मिल्छ, यसरी मिल्छ नि। अनि λ प्लस λ यहाँ कति हुन्छ, 2λ हुन्छ। हो 2 1 जा 2, 2 2 जा 4, λ/2 है। यसको लेन्थ λ/2 आउँछ। यसरी निकाल्ने हो। के गाह्रो छ। यो 4 र 4 यो तलको सेम भए पनि यहाँ सेम लेख्न मिल्छ नि त यहाँनिर। अनि माथिको सेम भए पनि तै पनि यसलाई जोडेर यहाँ लेख्नुपर्छ नि त, हो कि नै। त्यसरी हुन्छ नि। यो म्याथमेटिकल कुरा हो है, बुझ्यो होला। अब हेर, अब यहाँनिर बुझौँ है। यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई के भनिन्छ, कति छ, λ/4 हो कि नै, प्लस फेरि अब यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई है, यसको बिच यो तालको कुरामा यहाँको बिच तान्नुपर्छ क्या। यो एन्टिनोड यति हो नि त, हो कि नै। हो अब यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई के भनिन्छ, λ/4 है। फेरि प्लस फेरि अब यहाँदेखि अब यहाँको डिस्टेन्सलाई कति भनिन्छ, λ/4 है। यहाँ प्लस फेरि अब यहाँ पुग्यो हामी। फेरि यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई के भनिन्छ, λ/4 होइन। यतिवटा भयो। अब यिनीहरूको त सेम रहन्छ, यहाँ 4 नै हुन्छ।
यहाँ फोनै रहन्छ है 1 2 3 4 यहाँ यो तलको त यहाँ फोनै लेख्नुपर्छ यहाँनिर है। अब यिनी माथिलाई जोड्नुपर्छ क्या, यो म्याथमेटिकल कुरा हो है। 1 2 3 4 4 लेम्दा, ठिक छ। अब 4 र 4 काटिन्छ अब होइन, बाँकी के रह्यो लेम्दा बाँकी रह्यो। यो इक्वल टु लेम्दा, यसको लागि लेन्थ कति निक्लिन्छ लेम्दा निक्लिन्छ। कुरा बुझ्यो नि, यति कुरा हो क्या। यसरी निकाल्ने है लेन्थहरू। अब यसको लेन्थ निकाल। अब यसको चाहिँ यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई के भनिन्छ λ/4 प्लस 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 यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई के भनिन्छ λ/4। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा भयो होइन। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा छ नि, छवटा भयो। तलको त फोनै हुन्छ, माथिको कतिवटा छ छवटा छ होइन 6 लेम्दा। अब 2 2 4 2 3 6 है 3 λ/4 ए 2 2 4 2 3 6 होइन 3 λ/2 हुन्छ यहाँनिर। यति भयो नि। अब हेर, अब हामी फर्स्ट मोड अफ भाइब्रेसन, सेकेन्ड मोड अफ भाइब्रेसन, थर्ड मोड अफ भाइब्रेसनको त्यो टपिकहरू लेखेपछि अनि हामी फिगर बनाउने यो लेन्थहरू लेख्ने काम भइहाल्यो है। अब त्यसपछि त्यसको तल यो ल्याङ्ग्वेजहरू लेख्छौँ हामी होइन, ल्याङ्ग्वेजहरू लेख्छौँ। अनि ल्याङ्ग्वेजमा चाहिँ हामी अब सुरुमा हामी अब डिफिनेसनको कुरा गरौँ है, बुझ्यो नि। अब हामी डिफिनेसनको कुरा गरौँ, ठिक छ। हेर अब हेर, अब हामी यहीँबाट डिफिनेसनहरूको कुराहरू लेख्छौँ है। हेर वेन है, वेनबाट सुरु गर है। वेन वान नोड एन्ड 2 एन्टिनोड इज फर्मड इन ओपन अर्गन पाइप देन इट इज कल्ड फर्स्ट मोड अफ भाइब्रेसन। एकदम इजी छ। अब सेकेन्ड मोड अफ भाइब्रेसनको डिफिनेसन कसरी लेख्ने, वेन 2 नोड एन्ड 3 एन्टिनोड इज फर्मड इन ओपन अर्गन पाइप देन इट इज कल्ड सेकेन्ड मोड अफ भाइब्रेसन। एकदम इजी छ। अब अर्को हेर, when 3 node and 4 antinode is formed in open organ pipe then it is called third mode of vibration। डिफिनेसन कुरा भयो हो। अब यसपछि हामी के गर्छौँ, हामी फ्रिक्वेन्सीको कुराहरू गर्छौँ है। अब फ्रिक्वेन्सी बारेमा हामी लेख्छौँ नि, त्यसपछि हामी हार्मोनिक्स बारेमा लेख्ने, त्यसपछि ओभरटोनको बारेमा लेख्ने। यति नै कुरा लेख्नुपर्छ, त्योभन्दा बढी कुराहरू लेख्नु पर्दैन है, ठिक छ। अब हेर हाम्रो डिफिनेसन कुरा भइसक्यो है। अब हामी बुझ्नुपर्ने भन्ने कुरा के हेर, फ्रिक्वेन्सी, त्यसपछि हार्मोनीको बारेमा, त्यसपछि ओभरटोनको बारेमा है। ओपन अर्गन पाइप। अब हेर कुन मोड अफ भाइब्रेसनमा होइन के फ्रिक्वेन्सी लेख्ने, के हार्मोनी लेख्ने, के ओभरटोन लेख्ने, तिनीहरूलाई एकदम इजी तरिकाले बुझाउँछु है। हेर है हामी ओपन अर्गन पाइपको डेरिभेसनमा होइन, डेरिभेसनको क्वेसनमा क्वेसन कसरी सोध्छ, यो ओपन अर्गन पाइपलाई क्वेसनहरू कसरी सोध्छ भनेपछि प्रुभ द्याट बोथ ओड एन्ड इभन हार्मोनिक होइन आर प्रोड्युस इन ओपन अर्गन पाइप भनेर सोध्ने गर्छ, हो कि नै हो। त्यहीँबाट हामी अब ट्रिक निकाल्छौँ। हेर बोथ ओड एन्ड इभन हार्मोनिक, बोथ ओड एन्ड इभन हार्मोनिक है। मतलब के भयो, ओपन अर्गन पाइपमा नि बोथ ओड एन्ड इभन हार्मोनिकहरू प्रोड्युस हुँदो रहेछ होइन। अब हामी यहीँबाट एउटा ट्रिक निकाल्छौँ। हेर ओड एन्ड इभन भनेको के हो, कथाको नम्बरहरू हो, जस्तै 1 भयो होइन, 2 भयो, 3 भयो, 4 भयो होइन, 5 भयो, अरू पनि धेरै धेरै छ है। यो अड नम्बर हो, यो इभन हो, अड हो, इभन हो, अड हो होइन, इभन अरू यस्तो हुँदै जान्छ, हो कि नै हो। अब हेर, अब हामी यहाँनिर लेख्दिउँ यफ है, यसरी लेखिदिउँ है, यहाँसम्म ठिक छ। हेर मैले यहाँ फ्रिक्वेन्सीहरू किन लेखेँ थाहा छ, किनकि फ्रिक्वेन्सी र हार्मोनिक है, फ्रिक्वेन्सी र हार्मोनिक दुवै उस्तै उस्तै हो कि, बुझ्यो नि। फ्रिक्वेन्सी र हार्मोनिक दुवै इन्टरकनेक्टेड हो। जे फ्रिक्वेन्सीहरू बन्छ नि त्यस्तै हार्मोनिकहरू बन्छ के। हेर जस्तै यहाँ हेर, यहाँ 1 फ्रिक्वेन्सी यहाँनिर
हैन फर्स्ट फ्रिक्वेन्सी प्रड्युस भएको छ यहाँनिर फर्स्ट हार्मोनिक प्रड्युस हुन्छ, यहाँ सेकेन्ड फ्रिक्वेन्सी प्रड्युस भएको छ यहाँनिर सेकेन्ड हार्मोनिक प्रड्युस हुन्छ कि त्यस्तो खालको फ्रिक्वेन्सीहरू प्रड्युस हुन्छ। यस्तै हेर हैन यो फर्स्ट मोड अफ भाइब्रेसन हो, यो सेकेन्ड मोड अफ भाइब्रेसन हो, यो थर्ड मोड अफ भाइब्रेसन हो है। हेर फर्स्ट मोड अफ भाइब्रेसनमा फर्स्ट फ्रिक्वेन्सी प्रड्युस भएको छ हैन, यहाँनिर यहाँ फर्स्ट हार्मोनिक प्रड्युस हुन्छ है, यहाँ सेकेन्ड फ्रिक्वेन्सीमा सेकेन्ड हार्मोनिक प्रड्युस हुन्छ है, थर्ड फ्रिक्वेन्सीमा थर्ड हार्मोनिक प्रड्युस हुन्छ, फोर्थ फ्रिक्वेन्सीमा फोर्थ हार्मोनिक प्रड्युस हुन्छ, फिफ्थ फ्रिक्वेन्सीमा फिफ्थ हार्मोनिक प्रड्युस हुन्छ। जे फ्रिक्वेन्सी हैन जे नम्बरहरूको हैन फ्रिक्वेन्सीहरू प्रड्युस हुन्छ नि त्यस्तो खालको हार्मोनिकहरू प्रड्युस हुन्छ के, बुझ्यो नि। हेर यहाँ के भन्नु यहाँनिर बोथ अड एन्ड इभन हार्मोनिक प्रड्युस हुन्छ भनेको छ हैन हो है। अब यिनीहरू दुवै इन्टरकनेक्टेड छ कि अड एन्ड इभन हार्मोनिक प्रड्युस हुन्छ नि मतलब अड एन्ड इभन फ्रिक्वेन्सीहरू पनि प्रड्युस हुन्छ कि, बुझ्यो नि। तर एक्चुअली कसरी भयो भनेपछि नि अड एन्ड इभन फ्रिक्वेन्सी प्रड्युस भएको कारणले अड एन्ड इभन हार्मोनिक प्रड्युस भएको हो कि, यस्तो हो एक्चुअली यस्तो भएको हो हैन। तर क्वेसनमा चाहिँ डाइरेक्ट अड एन्ड इभन हार्मोनिक निकाल भन्छ है त्यो कुरा। तर अड एन्ड इभन हार्मोनिक कहाँबाट आउँछ, अड एन्ड इभन फ्रिक्वेन्सीबाट आउँछ, यति कुरा बुझ्यो। जस्तै हेर जस्तै हैन क्लोज अर्गान पाइपमा पनि हेर यसको बारेमा पनि म देखाइदिन्छु है कसरी मतलब हुन्छ भनेर। हेर हेर क्लोज अर्गान पाइपको क्वेसनहरू कसरी सोध्छ, प्रुभ द्याट हैन ओन्ली ओड हार्मोनिक आर प्रोड्युस इन क्लोज अर्गान पाइप भनेर सोध्छ हो कि नै, यसो क्वेसनहरू है हो। हामी त्यहाँबाट अब ट्रिक निकाल्छौँ। हेर त्यसमा के भन्छ ओन्ली ओड हार्मोनिकको कुरा गर्छ हो कि नै, ओन्ली ओड हार्मोनिक कुरा गर्छ नि त्यसमा हो। ओन्ली ओड भनेको कस्तो खालको नम्बरहरू हो, जस्तै भयो 1 है 3 यो अड हो, 3 5 यिनीहरू अड हो, 7 9 यस्तो अरू के छ है धेरै छ नम्बरहरू हैन, यो सबै अड नम्बरहरू हो कि नै। अब हेर हामी यहाँनिर एफ लेख्दियौँ अब है यस्तो खालको यिनीहरू फ्रिक्वेन्सीहरू हुन् कि यो क्लोज अर्गान पाइपको, बुझ्यो नि। यो फर्स्ट मोड अफ भाइब्रेसनको लागि हो, यो थर्ड मोड यो फर्स्ट मोड अफ भाइब्रेसनको लागि हो, यो सेकेन्ड मोड अफ भाइब्रेसनको लागि हो, यो थर्ड मोड अफ भाइब्रेसनको लागि हो, यो फोर्थ मोड अफ भाइब्रेसनको लागि हो। यस्तै अब अरू के छ है यति बुझ्यो नि हो। हेर अब यहाँनिर फ्रिक्वेन्सी के छ, यहाँनिर फर्स्ट फ्रिक्वेन्सी छ हैन, यहाँनिर फर्स्ट हार्मोनिक प्रड्युस हुन्छ, यहाँको यहाँनिर थर्ड फ्रिक्वेन्सी प्रड्युस हुन्छ, यहाँनिर 3F यहाँ प्रड्युस हुन्छ हैन, यहाँनिर के हुन्छ यहाँनिर थर्ड हार्मोनिक प्रड्युस हुन्छ कि, सेकेन्ड मोड अफ भाइब्रेसनमा के हुन्छ थर्ड हार्मोनिक प्रड्युस हुन्छ। यहाँ हेर अब थर्ड मोड अफ भाइब्रेसनमा के प्रड्युस हुन्छ, यहाँ 5F प्रड्युस भएको छ हैन, फिफ्थ यो फ्रिक्वेन्सी प्रड्युस भएको छ है भनेपछि यहाँनिर के हुन्छ फिफ्थ हार्मोनिक प्रड्युस हुन्छ। यहाँ 7 फ्रिक्वेन्सी प्रड्युस भएको छ, यहाँनिर के हुन्छ 7th हार्मोनिक प्रड्युस हुन्छ, यहाँ 9th हार्मोनिक प्रड्युस हुन्छ। जे फ्रिक्वेन्सी प्रड्युस हुन्छ त्यही हार्मोनिक प्रड्युस हुन्छ, त्यही भएर यो दुईटा इन्टरकनेक्टेड हो है, बुझ्यो नि। फ्रिक्वेन्सीहरू कसरी हुन्छ र हार्मोनिकहरू कसरी निक्लिन्छ भनेर हैन। यहाँ हेर अब यो के हो फर्स्ट मोड अफ भाइब्रेसन, यो सेकेन्ड मोड अफ भाइब्रेसन, यो थर्ड मोड अफ भाइब्रेसन, यो फोर्थ मोड अफ भाइब्रेसन, यो फिफ्थ मोड अफ भाइब्रेसन हैन हो। फर्स्ट मोड अफ भाइब्रेसनमा नि फन्डामेन्टल फ्रिक्वेन्सी प्रड्युस हुन्छ हैन, त्यही भएर मैले 1 हटाइदिएको है, फन्डामेन्टल फ्रिक्वेन्सी प्रड्युस हुन्छ हैन। F1 भने फन्डामेन्टल फ्रिक्वेन्सी हो नि, यो के हो फन्डामेन्टल फ्रिक्वेन्सी है हो कि नै, फन्डामेन्टल फ्रिक्वेन्सी हो। अब यहाँनिर F1 यहाँनिर F1 यहाँनिर F1 यहाँनिर F1 हेर मैले पुरैमा F1 लेखेको थिएँ है। अब हेर यहाँ के छ, यो के हो फन्डामेन्टल फ्रिक्वेन्सी हो है, यो के हो 2F1 यो 3F1 यो 4F1 यो 5F1 है। यो फन्डामेन्टल फ्रिक्वेन्सीको जो इन्टिग्रल मल्टिपलहरू हो कि, यो सेकेन्ड टाइम हैन, सेकेन्ड टाइम अफ F1, थर्ड टाइम अफ F1, फोर्थ टाइम अफ F1, 5 टाइम अफ F1। हेर यहाँ के फर्म भयो फन्डामेन्टल फ्रिक्वेन्सी फर्म भयो है। त्यसपछि के भयो फन्डामेन्टल फ्रिक्वेन्सीको 2 गुणा बढ्यो, यहाँ 3 गुणा बढेको छ, यहाँ 4 गुणा बढेको छ, यहाँ 5 गुणा बढेको छ है। यही फन्डामेन्टल फ्रिक्वेन्सीहरूको मतलब बढ्दै जान्छ क्या। फर्स्ट मोड अफ भाइब्रेसनमा यस्तो खालको फ्रिक्वेन्सी फर्म हुन्छ, यस्तो खालको हार्मोनिक फर्म हुन्छ, सेकेन्ड मोड अफ भाइब्रेसनमा यस्तो खालको फ्रिक्वेन्सी फर्म हुन्छ, यस्तो खालको हार्मोनिक फर्म हुन्छ है। थर्ड मोड अफ भाइब्रेसनमा यस्तो खालको फ्रिक्वेन्सी फर्म हुन्छ, यस्तो खालको हार्मोनिक फर्म हुन्छ। फोर्थ मोड अफ भाइब्रेसनमा यस्तो खालको फ्रिक्वेन्सी फर्म हुन्छ, यस्तो खालको हार्मोनिक फर्म हुन्छ, यसरी मतलब हुँदै जान्छ है। अनि यसमा पनि त्यस्तै हुन्छ। हेर सुरुमा यहाँ पनि के फर्म हुन्छ फन्डामेन्टल फ्रिक्वेन्सी फर्म हुन्छ है, फन्डामेन्टल यसमा पनि फ्रिक्वेन्सी फर्म हुन्छ हैन, यो भयो। त्यसपछि के हुन्छ यो F1 हो है, फन्डामेन्टल फ्रिक्वेन्सी भनेको के हो F1 हो।
यहाँ पनि 3F1 5F1 7F1 9F1 यसरी फर्म हुँदै जान्छ कि हेर यहाँनिर 1 छैन त्यही पनि यहाँनिर 1 हो नि है हो कि नै हेर 1F1 3F1 यहाँ जे नम्बरहरू छ नि त्यसको के हुन्छ त्यति नम्बरवाला त्यो हार्मोनिकहरू प्रड्युस हुन्छ यति कुरा हामी बुझ्यौँ है अब हेर फर्स्ट मोडा भाइब्रेसनमा के हुन्छ F1 प्रड्युस हुन्छ सेकेन्ड मोडा भाइब्रेसनमा के हुन्छ 3F1 प्रड्युस हुन्छ अनि यस्तो खालको हार्मोनिक प्रड्युस हुन्छ अनि थर्ड मोडा भाइब्रेसनमा के हुन्छ यस्तो खालको F1 प्रड्युस हुन्छ अनि यस्तो खालको हार्मोनिक प्रड्युस हुन्छ फोर्थ मोडा भाइब्रेसनमा यस्तो खालको F1 प्रड्युस हुन्छ यस्तो खालको हार्मोनिक प्रड्युस हुन्छ फिफ्थ मोडा भाइब्रेसनमा यस्तो खालको हार्मोनिक प्रड्युस हुन्छ यस्तो खालको अनि यस्तो खालको फ्रिक्वेन्सी प्रड्युस हुन्छ यस्तो खालको हार्मोनिक प्रड्युस हुन्छ हैन यस्तो खालको यसरी नै प्रड्युस हुँदै हुँदै जान्छ यति बुझ्यौ नि यसरी मलाई अलि राख्न बुझ है बुझ्यो नि यसरी नै बुझ हैन अनि यसरी बुझ्यो भने नि तिमीले हार्मोनिकको डेफिनेसन हैन ओभरटोनको डेफिनेसनहरु तिमी बुझ्छौ के किनकि हार्मोनिक डेफिनेसन र ओभरटोनको डेफिनेसनहरु जुन छ नि त्यो धेरै गाह्रो हुन्छ विद्यार्थीलाई बुझ्नको लागि है त्यही भएर यहाँ हेर मानव एउटा मान्छे छ है एउटा मान्छे हो ठीक छ यो मान्छेले एउटा हैन एउटा मतलब नर्मल बोली बोल्दाखेरि नि नर्मल बोली बोल्दाखेरि त्यो फ्रिक्वेन्सी F1 निक्लिन्छ ठीक छ त्यो फ्रिक्वेन्सी यो के हो उसको नर्मल बोली हो के जसरी म बोलिरहेको छु नि यो मेरो नर्मल बोली हो कि नै हो यसरी नै यो मानव मेरो फ्रिक्वेन्सी F1 छ है अब यो फ्रिक्वेन्सी के भयो अब यो फन्डामेन्टल फ्रिक्वेन्सी हो के यो त्यो अब मतलब यो मैले बोलिराख्ने फ्रिक्वेन्सी हो नि हो यो फन्डामेन्टल फ्रिक्वेन्सी भयो के बुझ्यो नि अब यही मतलब थोरै मतलब अलि जोरले मैले बोल्यो भने नि अलि जोरले बोल्यो भने हो मेरो फ्रिक्वेन्सी के हुन्छ बढ्छ है नर्मल फ्रिक्वेन्सी भन्दा अब 2 गुणा बढ्छ मेरो फ्रिक्वेन्सी हो कि नै 2 गुणा मेरो फ्रिक्वेन्सी बढ्यो मैले जोरले बोल्दाखेरि मैले अझै जोरले बोल्यो भने के हुन्छ अलि फ्रिक्वेन्सी बढ्छ अझै हो कि नै हो त्यसरी नै यो नर्मल फ्रिक्वेन्सी भन्दा 3 गुणा बढी बढ्यो के हो त्यसलाई भन्छ 3F1 यसरी बुझिरहेछ नि हो यसरी नै मैले जोरले बोल्दा बोल्दै गयो भने यसरी फ्रिक्वेन्सीहरु बढ्दै जान्छ यसरी बुझ्यौ नि हो यो कुरा हो के हो त्यही भएर जुन अर्गान पाइपहरु हुन्छ नि अर्गान पाइपले एउटा साउन्ड निकाल्छ हो कि नै हो त्यही अर्गान पाइपमा अलि जोरले त्यसमा प्रेसर दियो भने अलिकति हैन ओपन अर्गान पाइपमा अलि ठुलो साउन्ड निकाल्छ अलिकति ठुलो है 2F1 अनि त्यसमा अझै मतलब प्रेसर दियो भने अझै जोरले फुक्यो भने 3F1 को फ्रिक्वेन्सी दिन्छ है अनि अझै जोरले फुक्यो भने 4F1 को फ्रिक्वेन्सी दिन्छ हो त्यसलाई भन्छ मोड अफ भाइब्रेसन यो फर्स्ट मोड अफ भाइब्रेसनमा यति फ्रिक्वेन्सी दिन्छ सेकेन्ड मोड अफ भाइब्रेसनमा यसरी फ्रिक्वेन्सी दिन्छ हो यसरी मतलब मोड अफ भाइब्रेसन भनेको के थाहा छ फर्स्ट मोड अफ भाइब्रेसन सेकेन्ड मोड अफ भाइब्रेसन भनेको के थाहा छ त्यसमा प्रेसर दिनु के त्यसमा अलि जोरले फुक्नु के त्यसमा त्यसलाई भन्छ मोड अफ भाइब्रेसन के जुन त्यसमा भाइब्रेसन त्यसमा अलि जोरले दिनु के त्यसलाई भन्छ मोड अफ भाइब्रेसन फर्स्ट मोड अफ भाइब्रेसन सेकेन्ड मोड अफ भाइब्रेसन त्यसरी दिन्छ है अनि फर्स्ट मोड अफ भाइब्रेसन यो नर्मल फ्रिक्वेन्सी यसको फर्स्ट मोड अफ भाइब्रेसनमा सेकेन्ड मोड अफ भाइब्रेसनमा अलि जोरले बोल्यो हैन अलि जोरले फुक्दाखेरि यति फ्रिक्वेन्सी आयो थर्ड मोड अफ भाइब्रेसनमा यति फ्रिक्वेन्सी आयो यति हार्मोनिक आयो यसरी हुन्छ के बुझ्यो त्यो भने F1 लेख्या हो के बुझ्यो नि फ्रिक्वेन्सी त उनै हो एउटै फ्रिक्वेन्सी हो किन F1 नै फ्रिक्वेन्सी हो सबैमा है तर के हो अलि जोरले बोल्दाखेरि उसको त्यही फ्रिक्वेन्सीलाई अब इन्टिग्रल मल्टिपल भयो के अलि बढ्दै गयो के हो त्यही इन्टिग्रल मल्टिपल भयो है 2 गुणा 3 गुणा बढ्दै गयो हो यहाँ पनि त्यही कुरा हो यो फन्डामेन्टल फ्रिक्वेन्सी हो यहाँ हेर क्लोज अर्गान पाइपमा हैन अलि जोरले फुक्दाखेरि नि अलि धेरै नै बढिरहेछ यहाँ अलि धेरै बढिरहेछ 3F1 भइरहेछ यहाँनिर अब अलिकति अझै जोरले फुक्दाखेरि हैन थर्ड मोड अफ भाइब्रेसनमा के भइरहेछ यहाँनिर 5F1 पुगिरहेछ यहाँनिर है 5F1 हो यसरी भइरहेछ के अलि जोरले फुक्दाखेरि सिधै 7F1 भइरहेछ है यसमा अलि धेरै बढ्दै गइरहेछ के बुझ्यो नि अनि जति धेरै फ्रिक्वेन्सी बढ्छ नि हो त्यति नै धेरै हार्मोनिक पनि बढ्छ बुझ्यो नि हार्मोनिक र फ्रिक्वेन्सी अब हामी ओभरटोनको बारेमा बुझ्यौं है ओभरटोनको बारेमा हेर यहाँनिर फन्डामेन्टल फ्रिक्वेन्सीमा नि ओभरटोन प्रेजेन्ट हुँदैन बुझ्यो नि यो कुरा हो यसमा पनि है फन्डामेन्टल फ्रिक्वेन्सीमा फन्डामेन्टल जहाँ फ्रिक्वेन्सी प्रड्युस हुन्छ नि त्यहाँनिर ओभरटोन प्रेजेन्ट हुँदैन है यो कुरा बुझौँ सेकेन्ड फ्रिक्वेन्सी है 2F1 देखि अथवा सेकेन्ड मोड अफ भाइब्रेसन देखि अथवा सेकेन्ड हार्मोनिक देखि ओभरटोन प्रेजेन्ट हुन सुरु गर्छ बुझ्यो नि यहाँ पनि सेकेन्ड मोड अफ भाइब्रेसन देखि ओभरटोन प्रेजेन्ट हुन सुरु गर्छ बुझ्यो नि यहाँ पनि सेकेन्ड मोड अफ भाइब्रेसन देखि ओभरटोन प्रेजेन्ट हुन सुरु गर्छ यति कुरा बुझ्यौ नि हेर
र अर्को कुरा के हो भनेपछि नि फ्रिक्वेन्सी र हार्मोनिक के हो इन्टरकनेक्टेड हो तर ओभरटोन जुन छ नि ओभरटोन जे प्रोड्युस हुन्छ नि त्यो इन्टरकनेक्टेड होइन यिनीहरूसँग इन्टरकनेक्टेड छैन है ओभरटोन चाहिँ छुट्टै कुरा हो होइन र फ्रिक्वेन्सी र हार्मोनिक छुट्टै कुरा हो ओभरटोन चाहिँ यहाँबाट फर्म हुन सुरु गर्छ है बुझ्यो नि सेकेन्ड मोड अफ भाइब्रेसनदेखि फर्म हुन सुरु गर्छ यहाँनिर तिम्रो फर्स्ट ओभरटोन प्रेजेन्ट हुन्छ यहाँ सेकेन्ड ओभरटोन हुन प्रेजेन्ट हुन्छ है यहाँ सेकेन्ड ओभरटोन फर्म हुन्छ यहाँनिर थर्ड ओभरटोन फर्म हुन्छ बुझ्यो नि यहाँनिर फोर्थ ओभरटोन फर्म हुन्छ यसरी ओभरटोनहरू फर्म हुँदै जान्छ यहाँबाट सुरु हुन्छ होइन अनि फर्म हुँदै जान्छ के बुझ्यो नि यहाँ त 1 2 3 छ नि है यहाँ 1 2 3 हुँदै जान्छ यहाँ त अब यहाँ 2 3 4 यसरी छ होइन 2 को ठाउँमा यहाँ 1 छ है यहाँनिर जे पनि होस् फ्रिक्वेन्सीहरू जे पनि फर्म होस् हार्मोनिकहरू जे पनि फर्म होस् बुझ्यो नि सेकेन्ड मोड अफ भाइब्रेसनदेखि यो सेकेन्ड मोड अफ भाइब्रेसन हो नि यहाँबाट फर्म हुन सुरु गर्छ अनि थर्ड मोड अफ भाइब्रेसन फोर्थ मोड अफ भाइब्रेसन यिनीहरूमा फर्म हुँदै जान्छ 1 2 3 भनेर बुझ्यो नि सरी यसमा पनि त्यस्तै हुन्छ र फर्स्ट मोड अफ भाइब्रेसन हो नि यहाँनिर फर्म हुँदैन किनकि यहाँ फन्डामेन्टल फ्रिक्वेन्सी छ है यहाँनिर फर्म हुँदैन है अब यहाँबाट फर्म हुँदै जान्छ यहाँ फर्स्ट ओभरटोन है यहाँ सेकेन्ड ओभरटोन है यहाँनिर के हुन्छ थर्ड ओभरटोन यसरी यहाँ फोर्थ ओभरटोन यसरी के हुन्छ फर्म हुँदै जान्छ बुझ्यो नि यसरी फर्म हुँदै जान्छ कि यहाँ त 3 छ यहाँ 5 छ यहाँ 7 छ यहाँ 9 छ है यहाँ फ्रिक्वेन्सीको नम्बरहरू हार्मोनिकको नम्बरहरूको कुरा हुँदैन यहाँनिर ओभरटोनमा बुझ्यो नि सेकेन्ड मोड अफ भाइब्रेसनदेखि फर्म हुन सुरु गर्छ यहाँबाट फर्म हुँदै जान्छ यसरी ओभरटोनहरू फर्म हुन्छ अब बुझ्यौ नि यो त्यही भएर फ्रिक्वेन्सी र हार्मोनिक एउटा कुरा हो अनि ओभरटोन छुट्टै कुरा हो क्या त्यही भएर मैले यसरी भने हो क्या बुझ्यो नि यसरी याद राख हेर त यसरी ओभरटोनहरू फ्रिक्वेन्सीहरू र हार्मोनिकहरू प्रेजेन्ट हुन्छ फर्स्ट मोड अफ भाइब्रेसनमा सेकेन्ड मोड अफ भाइब्रेसनमा थर्ड मोड अफ भाइब्रेसनमा होइन हो अब हेर अब हामीलाई हार्मोनिकको डिफिनेसनहरू र ओभरटोनको डिफिनेसनहरू पढ्नको लागि गाह्रो हुँदैन हेर अब एकदम इजी तरिकाले तिमीले बुझ्छौ हेर अब यो हार्मोनिकको डिफिनेसनहरू होइन अनि ओभरटोनको डिफिनेसनहरू एक्जाममा धेरै सोधिरहन्छ कि 2 मार्कमा सोध्छ है अनि क्लोज अर्गन पाइपको डेरिभेसनसँग सोध्छ यिनीहरू धेरै सोधिरहन्छ क्या बुझ्यो नि हेर हार्मोनिक भनेको के थाहा छ अल द पोजिबल इंटीग्रल मल्टिपल अफ फंडामेंटल फ्रिक्वेंसी इज कॉल्ड हार्मोनिक के हो अल द पोजिबल इंटीग्रल मल्टिपल अफ फंडामेंटल फ्रिक्वेंसी त्यो भने के हो यहाँ हेर पोजिबल इंटीग्रल मल्टिपल अफ फंडामेंटल फ्रिक्वेंसी मतलब फंडामेंटल फ्रिक्वेंसी को पोजिबल मल्टिपल इंटीग्रल जस्तै 2 भयो 3 भयो 4 भयो 5 भयो 6 भयो 7 भयो है यो इंटीग्रल भनेको के हो थाहा छ उसको गुणा के 2 गुना बढी हैन फंडामेंटल फ्रिक्वेंसी 2 गुना बढी 3 गुना बढी 4 गुना बढी 5 गुना बढी यसरी बढ्दै जान्छ जति पनि के हो तिनीहरु नै के हो हार्मोनिक्स हो बुझ्यौ नि अब बुझ्यौ नि के कुरा हो यिनीहरु नै के हो हार्मोनिक्स हो हेर है अनि किताबमा चाहिँ मैले हेर्दाखेरि हैन यस्तो लेखेको छ है अल द पोजिबल इंटीग्रल मल्टिपल अफ फंडामेंटल टोन भनेर लेखेको छ हैन टोन भनेको के हो फ्रिक्वेन्सी नै हो है आर कल हार्मोनिक्स कुरा त्यही हैन यो दुईटा त्यही त हो नि टोनको ठाउँमा फ्रिक्वेन्सी लेखेको छ है टोन भनेको के हो फ्रिक्वेन्सी हो है बुझ्यौ नि अब बुझ्यौ नि हार्मोनिक भनेको के हो हार्मोनिक भनेको इनर नै हो है बुझ्यौ नि यहाँ हेर इनर नै हार्मोनिक हो है बुझ्यौ नि F1 2 F1 3 F1 पोजिबल इंटीग्रल मल्टिपल अफ फंडामेंटल फ्रिक्वेंसी के इनर नै हार्मोनिक हो त्यही भएर मैले भने हो के यो फ्रिक्वेन्सी र हार्मोनिक दुवै इन्टरकनेक्टेड हो भनेर मैले त्यही भएर भने हो के बुझ्यौ नि हेर न दुई इनर नै हार्मोनिक हो हेर न इनर नै हार्मोनिक हो हेर न यो हार्मोनिक हो यो 2 F1 यो हार्मोनिक हो सेकेन्ड हार्मोनिक हो 3 F1 थर्ड हार्मोनिक हो इनर नै हार्मोनिक हो के इनर नै हार्मोनिक हो यो जुन छ नि पोजिबल इंटीग्रल मल्टिपल अफ फ्रिक्वेंसी इनर हो इनर नै हार्मोनिक हो है 3 F1 3 हार्मोनिक 5 हार्मोनिक 7 हार्मोनिक इनर नै हार्मोनिक हो के बुझ्यौ नि अब हार्मोनिक भनेको के हो अब हामी जाउँ ओभरटोन है ओभरटोन भनेको के हो है all the possible frequency after the fundamental frequency is called overtone all the possible frequency यो है possible frequency बुझ्यौ नि हेर यो जुन छ नि F1 जुन छ नि यो फंडामेंटल फ्रिक्वेन्सी हो हैन यो चाहिँ के हो यसको नर्मल भोइस हो नि त यो यसले नर्मली बोल्ने गर्ने यसको आवाज हो है
अब त्यसले अलिकति मिहिनेत गर्यो होइन, अलिकति जसले बोल्दाखेरि यस्तो खालको फ्रिक्वेन्सी प्रड्युस भएन 2f1, फेरि यस्तो खालको फ्रिक्वेन्सी प्रड्युस भएन। अब यिनीहरू के हो, पोजिबल फ्रिक्वेन्सीहरू हो कि। अब पोजिबल फ्रिक्वेन्सीलाई अब नाम के राख्ने, अब f2देखि नाम राख्ने कि। अब 2f1 जुन छ नि यसलाई f2 ले नाम हामीले राख्यौँ कि, यसलाई f2 नाम राख्यौँ। यसलाई हामी त्यो नामीकरण गरे हो कि, हामी नामीकरण गरे हो कि, यसलाई नेम दिएको है, f2 भनेर यसको नेम दिएको हो। किनकि f1 भनेको त यो फन्डामेन्टल फ्रिक्वेन्सी भइहाल्यो नि होइन। अब f2 भनेर यसलाई नेम दियो हामीले, f3 भनेर यसलाई हामीले नाम राख्यौँ होइन, हामी नाम राख्यौँ यिनीहरूलाई, बुझ्यो नि। यसको क्षमताहरू के रहेछ, अब यो रहेछ होइन पोजिबल, यो रहेछ एउटा यो रहेछ भनेर हामी f2 f3 भनेर नाम राख्यौँ है यिनीहरूलाई, बुझ्यो नि। यति बुझ्यो नि हो। पोजिबल इन्टिग्रल मल्टिपल भनेको यिनीहरू हो है, अनि पोजिबल फ्रिक्वेन्सी भनेको यिनीहरू हो क्या। अब बुझ्यो नि, f2 होइन, f2 भने इक्वल टु यो है, बुझ्यो नि। त्यो यसको नामीकरण गर्ने कुराहरूलाई पोजिबल फ्रिक्वेन्सी हो यिनीहरू है हो। त्यही पोजिबल फ्रिक्वेन्सी, अल द पोजिबल फ्रिक्वेन्सी आफ्टर द फन्डामेन्टल फ्रिक्वेन्सी, बुझ्यो नि। यो फन्डामेन्टल फ्रिक्वेन्सीलाई छोडेर होइन, अल द पोजिबल फ्रिक्वेन्सीहरू होइन तिनीहरू के हो, ओभरटोन हो। अब बुझ्यो नि ओभरटोन भनेको के हो। मैले होइन इन्टरनेटमा यसरी एन्सर लेखाएको छ है, अनि मैले बुकमा हेर्दाखेरि यसरी लेखाएको छ र अल द पोजिबल टोन, फ्रिक्वेन्सीको ठाउँमा टोन लेखाएको छ कि बुकमा है, टोन आफ्टर फन्डामेन्टल टोन है आर कल ओभरटोन। अब टोन र फ्रिक्वेन्सी एउटै हो, बुझ्यो नि। के गाह्रो छ र त। यिनीहरू हो ओभरटोन है, अनि यिनीहरू के हो हार्मोनिक्स, बुझ्यो नि। अब हार्मोनिक र ओभरटोनको डिफिनेसनहरू हो, यति नै कुरा हो है। यहाँ आएर त यिनीहरू यो के हो, पोजिबल इन्टिग्रल मल्टिपल फ्रिक्वेन्सी, यिनीहरू नै के हो हार्मोनिक्स है। फ्रिक्वेन्सी बारेमा बुझ्यौ, हार्मोनिक बारेमा बुझ्यौ होइन, अनि त्यसपछि ओभरटोनको बारेमा बुझिहाल्यो हामी है। हेर न यार, यो f1 जुन छ नि, f1लाई छोडेर होइन अरू सबै ऊ हो क्या पोजिबल फ्रिक्वेन्सीहरूको, किनकि यो ओरिजिनल हो नि है, त्यही भएर अब यहाँबाट पोजिबल फ्रिक्वेन्सी हो क्या। अनि मैले यहाँनिर f2 ठाउँमा मैले f1 पोजिबल फ्रिक्वेन्सी यिनीहरू हो है, तर मैले अब यहाँनिर f1 f2 मैले लेख्न पाउँदैन नि त, किनकि f1 भनेको त यो भइहाल्यो नि हो कि नै हो। त्यही भएर मैले अब f2 f3 अब यहाँबाट f2 देखि सुरु गरेँ क्या मैले यहाँबाट, मैले होइन मतलब यहाँबाट f2 देखि नै सुरु हुन्छ कि यहाँबाट, बुझ्यो नि। त्यही भएर यहाँनिर f2 बाट नै सुरु हुन्छ क्या, बुझ्यो नि। f2 f3 f4 f5। अब यसमा हेर, यो f1 भनेको के हो, यो चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सी हो होइन। अब यहाँबाट पोजिबल फ्रिक्वेन्सीहरू कहाँबाट सुरु हुन्छ, अब यहाँ f2, यहाँ f3, यहाँ f4, यहाँ f5, बुझ्यो नि। f2 पोजिबल फ्रिक्वेन्सी हो, f2 इक्वल टु 3f1, f3 इक्वल टु 5f1, f4 इक्वल टु 7f1, f5 इक्वल टु 9f1 है हो। यसरी हामी डेरिभेसनमा यसरी मतलब भ्यालुहरू हामी निकाल्नुपर्छ नि हो कि नै हो। अब बुझ्यो नि, पोजिबल फ्रिक्वेन्सी भनेको यो हो, अनि मल्टिपल इन्टिग्रल फ्रिक्वेन्सी भनेको यो हो। f2 इक्वल टु 2f1, f3 इक्वल टु 3f1, f4 इक्वल टु 4f1, f5 इक्वल टु 5f1। यस्तो खालको भ्यालु चाहिँ यसमा आउँछ होइन ओपन अर्गन पाइपमा, अनि यस्तो खालको भ्यालु चाहिँ कहाँ आउँछ क्लोज अर्गन पाइपमा आउँछ है। अब हामी बुझ्यौँ नि हो। अब यही कुराहरू होइन, यही कुराहरूलाई हामी ल्याङ्ग्वेजमा लेख्नुपर्छ क्या, बुझ्यो नि। यही कुराहरूलाई हामी ल्याङ्ग्वेजमा लेख्नुपर्छ, बुझ्यो नि हो। अब यो कुराहरूलाई होइन तिमीलाई त्यो न्युमेरिकलहरूमा पनि धेरै काम लाग्छ, अनि त्यसपछि इन्ट्रान्स एक्जाममा पनि धेरै काम लाग्छ इन्ट्रान्स कुराहरूमा, बुझ्यो नि हो। यसरी पढ क्या। अब तिमीलाई बुझ्नको लागि कुनै पनि गाह्रो हुँदैन, हामी सबै कुरामा बुझिहाल्यो है। अब हामी डेरिभेसन सुरु गर्छौँ है। अब हेर, अब हामी डेरिभेसनहरू गर्दाखेरि एकदम सजिलो हुन्छ हेर। अब यहाँ थोरै म ल्याङ्ग्वेज लेख्छु है, द डिफ्रेन्ट, हामी यसमा गर्नुपर्ने भने के हो, फर्स्ट मोडा भाइब्रेसन, सेकेन्ड मोडा भाइब्रेसन, थर्ड मोडा भाइब्रेसनहरू निकाल्ने होइन, तिनवटा मात्रै मोडा भाइब्रेसन हामी निकाल्नुपर्छ ओके हो। अब त्यही भएर हामी यसमा लेख्छौँ कि द डिफ्रेन्ट मोडा भाइब्रेसन इन ओपन अर्गन पाइप आर भने थोरै यहाँ ल्याङ्ग्वेज लेख्नुपर्छ नि त हो। त्यही कुरा मैले लेख्न थालेँ है। द डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन ओपन अर्गन पाइप आर, यति नै कुरा। अब हामी यहाँबाट सुरु गर्छौँ डेरिभेसनहरू होइन। पहिला सुरु यहाँ के लेख्ने, यहाँनिर फर्स्ट मोड अफ भाइब्रेसन, ठिक छ नि। अब हामी फर्स्ट मोड अफ भाइब्रेसन पहिला सुरु के गर्ने, हामी फिगर बनाउने होइन। यहाँ फर्स्ट हाम्रो हामी पहिला फर्स्ट पार्टमा है, फर्स्ट पार्टमा हामी के गर्छौँ, पहिला सुरु हामी नेम लेख्छौँ होइन। नेम
फर्स्ट मोड अफ भाइब्रेसन हामी नेम फर्स्ट मोड अफ भाइब्रेसनको हामी नेम लेखिहाल्यो होइन। त्यसपछि हामी के गर्छ फिगर बनाउँछौँ है होइन, फिगर बनाउँछ है। त्यसपछि हामी त्यसको लेन्थ निकाल्ने होइन। मैले सबै सिकाइसकेको छु नि। यो भयो फिगर है, फर्स्ट मोड अफ भाइब्रेसनको यो फिगर होइन। कसरी बनाउने भन्ने तिमीलाई थाहा छँदैछ है। यो भयो लेन्थ है, यल इक्वल टु लेम्डा 1/2 होइन। यो हो नि लेन्थ यहाँ लेख्ने हो है। यसको लेन्थ हो नि त, यो पाइपको लेन्थ हो नि, त्यही भएर यहाँनिर यसरी गरेर यल इक्वल यति लेख्या होइन। ठिक छ नि, यहाँ पनि केही कन्फ्युजन छैन नि। अब हामी यहाँ के सुरु गर्ने, अब हाम्रो नेम भयो, फिगर भयो, लेन्थ भयो होइन। अब हामी सुरु गरौँ सेकेन्ड पार्ट। सेकेन्ड पार्टमा हामी के गर्ने हो, पहिला सुरु त डिफिनेसन अफ मोड अफ भाइब्रेसन होइन। कुन मोड अफ भाइब्रेसन छ त्यसको डिफिनेसन लेख्ने हो होइन। मैले यसको कुरा पनि मैले गरिसकेको छु होइन। हेर यति भयो डिफिनेसन होइन मोड अफ भाइब्रेसनको। कुन मोड अफ भाइब्रेसनको, फर्स्ट मोड अफ भाइब्रेसनको डिफिनेसन भयो है। के छ डिफिनेसन, वेन वान नोड एउटा नोड एन्ड टू एन्टी नोड दुईवटा एन्टी नोड आर फर्मड इन ओपन अर्गन पाइप देन इट इज कल्ड फर्स्ट मोड अफ भाइब्रेसन। के गाह्रो छ, के गाह्रो छैन। हाम्रो यो भयो है। अब हामी के गर्ने, पोजिबल फ्रिक्वेन्सी निकाल्ने होइन। यो हाम्रो सेकेन्ड पार्ट हो है, हामी पोजिबल फ्रिक्वेन्सी निकाल्ने। फर्स्ट मोड अफ भाइब्रेसनमा पोजिबल फ्रिक्वेन्सी छैन हाम्रो, हो कि नै। तर हाम्रो के छ, फन्डामेन्टल फ्रिक्वेन्सी छ है। यहाँ ल्याङ्ग्वेज कसरी लेख्ने भनेपछि द प्रोड्युस फ्रिक्वेन्सी है। हामी यहाँबाट सुरु गर्ने है। द प्रोड्युस फ्रिक्वेन्सी केही गाह्रो छैन, हेर एकदम सजिलो छ। हेर द प्रोड्युस फ्रिक्वेन्सी इज फन्डामेन्टल इज कल्ड है, इज कल्ड फन्डामेन्टल फ्रिक्वेन्सी। के गाह्रो छ, हो कि नै। यसमा फन्डामेन्टल फ्रिक्वेन्सी प्रोड्युस हुन्छ नि त, मैले त्यही लेखेँ है। विच इज मिनिमम, यो त कुनै सबभन्दा मिनिमम हो नि त होइन। यो त एकदम नर्मल फ्रिक्वेन्सी हो नि, सबभन्दा मिनिमम हो है। अब यहाँबाट बढ्दै जान्छ अब, हो कि नै। हो यो भयो है। अब इट इज कल्ड फर्स्ट हार्मोनिक है। अब यसलाई के भन्छ, फर्स्ट हार्मोनिक भन्छ नि त। अब यो फर्स्ट मोड अफ भाइब्रेसनमा इट इज कल्ड फर्स्ट हार्मोनिक भन्ने लेख्दैन कि। अब यसमा ओभरटोन प्रेजेन्ट हुँदैन होइन, त्यही भएर हामी ओभरटोनको बारेमा यसमा लेख्दैनौँ है। यहाँ अब यो पनि भयो, हार्मोनिक कुरा पनि भयो, ओभरटोन यसमा हुँदैन है। यो हाम्रो सेकेन्ड पार्ट सक्यो। अब हामी जाउँ थर्ड पार्टमा। यसमा अब हामी क्यालकुलेसन गर्छौँ है, बुझ्यो नि। भी इज इक्वल टु लेम्डा एफबाट, बुझ्यो नि। यहाँबाट सुरु गर्छ। अब हेर पहिला सुरु हामी थोरै ल्याङ्ग्वेज लेख्छौँ है। हेर इफ भी एफ1 एन्ड लेम्डा 1 ठिक छ, बी द भेलोसिटी फ्रिक्वेन्सी एन्ड wavelength of first mode of vibration, then अब हेर के गर्छु, v इक्वल टू लेम्डा 1 f1। यो मैले कहाँबाट लेखेको हो, v इक्वल टू लेम्डा फर्मुलाबाट होइन। यो फर्मुलाबाट मैले लेखेको हो नि। पहिला सुरु हामी यो फर्मुला युज गर्ने हो क्या, बुझ्यो नि। सबैमा पुरै मोड अफ भाइब्रेसनमा होइन, जति पनि मोड अफ भाइब्रेसन छ नि पुरैमा यो फर्मुला सुरुमा हामी युज गर्ने हो, बुझ्यो नि। अनि यहाँबाट हामी एफ निकाल्ने हो कि। अनि त्यही भएर त हामी f1 f2 हामी निकाल्नुपर्छ नि त उसमा मोड अफ भाइब्रेसनमा होइन। हो हेर यहाँ है, फर्स्ट मोड अफ भाइब्रेसनको लागि होइन, फर्स्ट मोड अफ भाइब्रेसनको लागि यहाँनिर लेम्डा 1 f1 लेख्नुपर्छ यहाँनिर, बुझ्यो नि। 1 लेख्नुपर्छ कि 1 फर्स्ट मोड अफ भाइब्रेसनमा है। तर भेलोसिटी अफ साउन्ड चाहिँ चेन्ज हुँदैन कि। यो भी भनेको भेलोसिटी अफ साउन्ड हो कि, बुझ्यो नि। त्यही भएर यो चेन्ज हुँदैन हो। यही कुरा मैले यहाँ ल्याङ्ग्वेजमा लेखेँ है। इफ भी एफ1 एन्ड लेम्डा 1 विथ द भेलोसिटी फ्रिक्वेन्सी एन्ड वेभलेन्थ अफ फर्स्ट मोड अफ भाइब्रेसन देन, अनि यो मैले फर्मुला लेखिदिएँ हो कि नै। अब फर्स्ट मोड अफ भाइब्रेसन हामी एफ1 निकाल्नुपर्छ नि त, त्यही भएर यहाँनिर f1 इक्वल टू v बाई लेम्डा 1। यहाँसम्म बुझ्यो नि, यहाँसम्म केही गाह्रो छैन। हेर यसलाई इक्वेसन 1 मानिदियो, के गाह्रो छ हेर त, केही गाह्रो छैन हो। अब नाउ फ्रम फिगर हेर हाम्रो हामी f1 इक्वल टू हामी निकाल्यो होइन हो। अब हामी फ्रम फिगर, अब फिगरबाट हामी यल लेख्छौँ कि अब लेन्थ, ठिक छ नि। यहाँ नाउ फ्रम फिगर, ठिक छ नि। यल यहाँबाट लेन्थ निकाल्छ। अब यल इक्वल के छ यहाँनिर, अब यसमा त L1 L2 हुँदैन है, किनकि यो पाइपको लेन्थ चेन्ज हुँदैन नि त, त्यही भएर L1 L2 हुँदैन, यो यलको यलै रहन्छ है।
अब यहाँ लेम्दा वान चेन्ज हुन्छ नि त हैन। F1 त्यो फर्स्ट मोड अफ भाइब्रेसनको लागि लेम्दा 1 F1, सेकेन्ड मोड अफ भाइब्रेसनको लागि लेम्दा 2 F2 यसरी हुँदै हुँदै जान्छ के। यति कुरा बुझ्यो नि। अनि फर्स्ट मोड अफ भाइब्रेसनको लागि F1 हैन, सेकेन्ड मोड अफ भाइब्रेसनको लागि F2 हैन, त्यस्तो कुराहरू हुँदै जान्छ। ठिक छ नि, बुझिरहेछौ नि। हो यल इक्वल टु के छ नि, यही कुरा यसमा लेख्ने है। यल इक्वल टु के छ लेम्दा 1/2 हैन। अब यहाँबाट के गर्नु थाहा छ, हामी लेम्दा 1 को भ्यालु निकाल्नुपर्छ के। अनि सेकेन्ड मोड अफ भाइब्रेसनको लागि लेम्दा 2 को भ्यालु यहाँ निकाल्ने, त्यसरी गर्ने हो। बुझ्यो नि। यहाँ है अब हामी के गर्ने हो, लेम्दाको भ्यालु निकाल्ने हो हैन। लेम्दाको भ्यालु निकाल्ने हो। अनि त्यही लेम्दाको भ्यालुले हामी F मा हाल्ने हो। मतलब के भयो, यो लेम्दाको भ्यालुले हामी यसमा हाल्ने हो, यसमा हाल्ने हामी यसमा हाल्ने हो। बुझ्यो नि। हेर लेम्दा चाहिँ के हुन्छ, अब यो 2 यता जान्छ नि त। अब 2 × L 12 भयो। हो ए भ्यालु हामी यसमा हाल्ने हो के। अनि हाम्रो F1 को भ्यालु आइहाल्छ। के गाह्रो छ भनेर। बुझ्यो नि। अब हेर अब के लेख्छौँ हामी, देन इक्वेसन 1 विल बिकम है। देन इक्वेसन 1 विल बिकम यसरी लेखिदिने। F1 इक्वल टु के थियो त्यहाँनिर V/λ1 थियो नि, हो कि नै। अब V लेख्दियौँ यहाँनिर। अब लेम्दा 1 को ठाउँमा के थियो, त्यहाँ के भ्यालु थियो, 12 आएको थियो नि त्यहाँनिर, हो कि नै। हो यति नै कुरा हो। हेर त के गाह्रो छ, के गाह्रो छैन। तर हामी हैन पुरै मोड अफ भाइब्रेसनमा V लेख्दै जान्छौँ के। तर यहाँ V नलेखमा आए हामी, मैले यहाँ V लेख्नु पर्दैन के। V नलेखेर हैन। अब V अब यता राखिदिउँ न, मैले यहाँ राखिदिएँ। हेर अनि 1/12 भइहाल्छ नि त, हो कि नै। मैले V लाई हटाइदिएँ कि यताबाट, V लाई हटाइदिएँ, यहाँ राखिदिएँ मैले हैन। अनि 1/12 हुन्छ नि त। अब 1/12 यहाँ केही छैन भनेपछि 1 छ नि त। अनि 1/12 भयो। यति कुरा बुझ्यो नि, 1/12 है। अब V को हामी यहाँ फर्मुला लेख्छौँ कि। फर्मुला हाम्रो भेलोसिटी अफ साउन्डको फर्मुला के छ, गामा p/ρ छ नि। हो त्यो फर्मुला यहाँ लेखेको के। यसै गर्नुपर्छ है, यसै गर्नुपर्छ है। बुझ्यो नि। हो यति नै कुरा। हेर के गाह्रो छ, हेर त के गाह्रो छैन। This is the required fundamental frequency. सकिहाल्यो। हेर केही गाह्रो छैन। हेर यसरी गर्ने हो, पुरैमा यस्तै गर्ने हो है। ठिक छ नि। F1 को भ्यालु आयो। अब अर्कोमा F2 को भ्यालु आउँछ, F3 को भ्यालु आउँछ, यस्तै गर्ने है। अब हामी जाउँ सेकेन्ड मोड अफ भाइब्रेसनमा है। सेकेन्ड मोड अफ भाइब्रेसन तिमीले हैन यसरी गर्यो भने नि, तिमीले एकदम यसरी मतलब क्लियर गर्यो भने नि तिमीले फुल मार्क पाउँछ कि। तिमीले फुल मार्क पाउँछ ग्यारेन्टी। बुझ्यो नि। यसरी गर्यो भने केही गाह्रो छैन। हेर अब हामी जाउँ सेकेन्ड मोड अफ भाइब्रेसनमा है। पहिला सुरु के गर्ने हो, नाम हामी नाम लेखिहाल्यो। अब के गरौँ, अब फिगर बनाऊँ है। फिगर बनाऊँ त्यसपछि त्यसको लेन्थ लेख्ने हैन। यो हाम्रो फर्स्ट पार्ट हो है। हेर यो हाम्रो फिगर भइहाल्यो है। मैले अब यहाँबाट के गर्छु, अब हामी ल्याङ्ग्वेज लेख्छौँ। अब हाम्रो सेकेन्ड स्टेप सुरु हुन्छ है। हाम्रो अब सेकेन्ड पार्टमा जाउँ है। पहिला सुरु हामी के गर्ने, डेफिनेसन अफ मोड अफ भाइब्रेसन है। जुन मोड अफ भाइब्रेसन छ त्यसको डेफिनेसन लेख्ने हैन। यहाँ हेर मैले लेखिसकेँ है। सेकेन्ड मोड अफ भाइब्रेसनको डेफिनेसन के लेखेँ मैले, वेन 2 नोड, 2टा नोड एन्ड 3 एन्टी नोड, 3टा एन्टी नोड फर्मड इन ओपन अर्गन पाइप हैन, फर्म भयो, देन इट इज कल्ड सेकेन्ड मोड अफ भाइब्रेसन। केही गाह्रो छैन। हेर अब हामी के गर्ने हो, पोजिबल फ्रिक्वेन्सी। यसमा पोजिबल फ्रिक्वेन्सी अब यहाँबाट सुरु हुन्छ नि त, सेकेन्ड मोड अफ भाइब्रेसनबाट। अब पोजिबल फ्रिक्वेन्सीबाट हामी लेख्ने हो। के छ पोजिबल फ्रिक्वेन्सी, यहाँ कसरी लेख्ने। हेर सुरु कहाँबाट गर्ने, द प्रोड्युस फ्रिक्वेन्सी, हो कि नै। द प्रोड्युस फ्रिक्वेन्सी यसरी लेख है। ल्याङ्ग्वेज एकदम राम्रोसँग लेख्नुपर्छ कि ल्याङ्ग्वेज, त्यही भएर क्या। हेर है द प्रोड्युस फ्रिक्वेन्सी नै लेख्ने हो सुरुमा है। इज कल्ड है, इज कल्ड। अब यहाँ के लेख्ने, अब यहाँनिर यो हाम्रो के हो, F2 हो नि त हाम्रो हैन। प्रोड्युस अनि पोजिबल फ्रिक्वेन्सी के छ हाम्रो, F2 छ नि त। इज कल्ड सेकेन्ड पोजिबल फ्रिक्वेन्सी लेख्ने है। सेकेन्ड पोजिबल फ्रिक्वेन्सी, F2 लाई सेकेन्ड पोजिबल फ्रिक्वेन्सी भनिन्छ नि त। हाम्रो यो F1 त भयो नि, हो कि नै। F2 चलो 2F1 हैन। F2 चलो 2F1। यो F2 भनेको यो सेकेन्ड पोजिबल फ्रिक्वेन्सी हो नि त हाम्रो हैन। यो फर्स्ट पोजिबल फ्रिक्वेन्सी चाहिँ के हो, यो नर्मल भोइस हो कि नै।
यो नर्मल भोइस हो, F1 हो है। अनि त्यही भएर अब F1 भइहाल्यो। अब हामी F2बाट सुरु गर्छौँ यहाँनिर हो कि नै है। अनि F2 भने के हो, 2 भने के हो, सेकेन्ड पोजिबल फ्रिक्वेन्सी, बुझिरहेछौँ नि। त्यही भएर मैले इग्नोर गराएको हो कि, त्यही भएर बुझ्न सजिलो हुन्छ भनेर के, ठिक छ नि। कुरा बुझिरहेछौँ नि। F2 2F1 बुझिरहेछौँ नि। सेकेन्ड हार्मोनिक, फर्स्ट ओभरटोन, यही कुरा हामी अब त्यसमा लेख्छौँ है। यही कुरा हामी ल्याङ्ग्वेजमा लेख्छौँ, बुझ्यो नि। अब हेर इज कल्ड के छ यहाँनिर, सेकेन्ड पोजिबल फ्रिक्वेन्सी नि F2 है। सेकेन्ड पोजिबल फ्रिक्वेन्सी यति भयो। विच इज, अब यहाँ लेख्छौँ हामी विच इज, ठिक छ नि। विच इज 2 टाइम्स अफ हैन, 2 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी। 2 गुणा छ नि, 2 गुणा बढेको छ नि त फन्डामेन्टल फ्रिक्वेन्सी। हेर त 2 गुणा छ नि, F2 यो F2 हो, 2 गुणा छ नि त, हेर त 2F1 हो। अब यहाँबाट अब यो लेख्छौँ कि हामी, अब यो कुरा लेख्छौँ है, 2F1 2 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी, ठिक छ। यति नै कुरा हो, सकिहाल्यो। अब हामी लेखौँ हार्मोनिकको बारेमा है। सो इट इज कल्ड, कुन हार्मोनिक हो यो, यहाँ हेर कुन हार्मोनिक हो, सेकेन्ड हार्मोनिक हो नि, हो त्यही कुरा लेख्ने हो। सो इट इज कल्ड सेकेन्ड हार्मोनिक है। यति कुरा भयो। अब इट इज अल्सो कल्ड भन्ने यहाँ लेख्ने क्या। अब इट इज अल्सो कल्ड, कुन ओभरटोन हो यो, हेर त कुन ओभरटोन हो, फर्स्ट ओभरटोन हो, त्यही कुरा लेख्ने है। सो इट इज कल्ड फर्स्ट ओभरटोन। हेर त केही गाह्रो छैन, यति ल्याउने लेख होइन, तिमीलाई मार्क काट्दैन कि, जुन एकदम फुलमा फुल मार्क पाउँछ त्यो कुरा हो कि। अब हामी जाउँ थर्ड स्टेपमा है। यसमा के गर्ने, अब यो फर्मुला हालिदियो होइन। अब यसको बारेमा थोरै ल्याङ्ग्वेज लेख्नुपर्छ नि त अब होइन। हेर यहाँ हेर, इफ भी यहाँ के लेख्ने, F2 होइन, यो सेकेन्ड मोडल भाइब्रेसन हो नि त, F2 एन्ड λ2 बी द भेलोसिटी, फ्रिक्वेन्सी एन्ड वेभलेन्थ अफ सेकेन्ड मोड अफ भाइब्रेसन। सेकेन्ड मोड अफ भाइब्रेसन, ठिक छ नि, हो कि नै। सेकेन्ड मोड अफ भाइब्रेसन लागि हो नि त अब यो F2 λ2 होइन। अब यहाँ फर्मुला लेखौँ। अब भी इज कल टू के हुन्छ यहाँनिर, भी इज कल टू लेम्दा एफ, भिजुअली लेम्दा एफ हो नि त। अनि 2 ठिक छ। अब यहाँबाट के निकाल्छ हामी, F2 होइन। हेर यति काम हाम्रो भयो। अब के निकाल्ने हामी, F को भ्यालु निकाल्ने हो नि त, F2 है। F2 इज कल टू भी बाई λ2। केही गाह्रो छैन। अब यहाँनिर के लेख्नुपर्छ हामी, इक्वेसन 2 मान्नुपर्छ होला होइन, केही गाह्रो छैन। अब हामी के गर्ने, अब फ्रम फिगर होइन, फ्रम फिगर है। हेर देन फ्रम फिगर के हुन्छ यहाँनिर, यल इक्वल टू कति छ त्यहाँनिर भ्यालु लेन्थको, हेर त लेन्थको भ्यालु कति छ, यति छ नि, त्यही कुरा लेख्ने। हेर λ2, ठिक छ। अब फेरि अब यति भयो नि। और अब λ2 इक्वल टू यल हुन्छ नि त, हामी λ2 को भ्यालु निकाल्ने हो नि त। अब यही भ्यालु हामी यसमा हाल्ने हो, हेर त, है कि नै, यसमा हाल्ने है। देन इक्वेसन 2 विल बिकम भनेर लेखिदिउँ है, ठिक छ नि। F2 इक्वल टू भी बाई, भी को भी नै रहन्छ नि त। अब λ2 को ठाउँमा के हाल्ने, यल हाल्ने हो, यल। केही गाह्रो छैन, हेर केही गाह्रो छ यहाँसम्म, केही गाह्रो छैन। अब हामीले नि, अब हामी निकाल्नु पर्ने भने के हो, अब F2 इक्वल टू, हामी F2 इक्वल टू के निकाल्नु पर्ने हो, 2F1 निकाल्नु पर्ने हो कि नै। हामीले F2 इक्वल टू 2F1 निकाल्नु पर्ने हो नि हो। अब त्यही निकाल्नुपर्छ कि हामीले, त्यही निकाल्नुपर्छ क्या। फर्स्ट मोड अफ भ्यालुसम्म चाहिँ हामी F1 को भ्यालु निकाले हो होइन। अब यहाँबाट हामी के गर्नुपर्छ, F2 इक्वल टू 2F1 निकाल्नुपर्छ क्या, बुझ्यो नि। हो त्यसो गर्नलाई नि थोरै हेर के गर्नुपर्छ यहाँनिर, त्यसो निकाल्नलाई नि यहाँ 2b बाई 2 लेखिदिउँ है। किनकि यतापट्टि 2 छैन नि त, हामी 2F1 निकाल्नु छ नि त। यहाँ 2 छैन यहाँनिर, त्यही 2 राख्नु पऱ्यो कि। अब 2 काटेपछि के हुन्छ, 1 हुन्छ नि त है। कुरा त्यही हो, यस्तो मतलब यस्तो गर्न मिल्छ नि त होइन।
मतलब यस्तो गर्न मिल्छ नि त हैन। अब हेर यति कुरा भयो नि हो, मैले 2 लाई यहाँ राखिदिएँ, 2 त हाम्रो आयो हैन। अब हामी f1 ल्याउनुपर्छ अब हामी हैन हो, 1/2 यहाँ लेखिदिउँ म है, यहाँ b लेखिदिउँ। यति भने के हो, यो f1 को भ्यालु हो नि त हाम्रो, हो कि नै हो, त्यही भएर मैले यसो गरेँ हो कि यहाँ हेर केही गाह्रो छैन हेर। यति भने के हो, f1 हो। अब हेर f2 = 2f1, केही गाह्रो छैन हेर त। यही कुरा ल्याउने हो। दिस इज रिक्वायर्ड सेकेन्ड पोजिबल फ्रिक्वेन्सी, केही गाह्रो छैन हेर त। यति नै हो हेर, केही गाह्रो भयो हामीलाई। सी नम्बर, थर्ड मोड अफ भाइब्रेसन। अब हामी यो गर्छ है, अब हामी यसको फिगर बनाऊँ है। पहिला हेर हाम्रो फिगर भयो अनि लेन्थ पनि भयो है। अब हामी के गर्ने हो, अब हामी डिफिनेसन लेख्ने हो है। व्हेन 3 नोड, एउटा दुईटा तीनटा नोड एन्ड 4 एन्टी नोड, एउटा दुईटा तीनटा चारवटा 4 एन्टी नोड आर फर्मड इन ओपन अराउन्ड पाइप, देन इट इज कल्ड थर्ड मोड अफ भाइब्रेसन। ठिक छ। अब हामी के गर्ने, पोजिबल फ्रिक्वेन्सी अब हामी निकाल्ने हो। थर्ड मोड अफ भाइब्रेसनको पोजिबल फ्रिक्वेन्सी के छ, f3 छ है, मतलब थर्ड पोजिबल फ्रिक्वेन्सी हैन। f3 भने के हो, थर्ड पोजिबल फ्रिक्वेन्सी हैन, त्यही लेख्ने हो है। के लेख्ने, द प्रोड्युस्ड हो कि नै, सुरुमा त्यही लेख्नुपर्छ नि। द प्रोड्युस्ड फ्रिक्वेन्सी इज कल्ड थर्ड पोजिबल फ्रिक्वेन्सी। के गाह्रो छ, व्हिच इज, यहाँ लेख्ने यहाँनिर व्हिच इज है, के छ यहाँनिर, थर्ड पोजिबल फ्रिक्वेन्सी 3 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी हैन। 3f1 छ नि त, 3 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी एकवटा लेख्ने हो हेर, 3 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी। यति नै कुरा हो, केही गाह्रो छैन र। अब यहाँ के लेख्ने, अब सो इट इज कल्ड है, सो इट इज कल्ड। अब हार्मोनीको बारेमा लेख्ने यहाँ हामी। ठिक छ, यो पनि भयो अनि 3 टाइमवाला पनि भयो, अनि अब हार्मोनीको बारेमा लेखौँ है, त्यसपछि ओभरटोनको बारेमा लेख्ने। ठिक छ नि, हेर हार्मोनिक कुन छ, यो थर्ड हार्मोनिक है, थर्ड हार्मोनिक हो। अनि ओभरटोन कुन छ, सेकेन्ड ओभरटोन हैन, त्यही कुरा लेख्ने हो हेर। सो इट इज कल्ड थर्ड हार्मोनिक, यति कुरा भयो। इट इज अल्सो कल्ड, कुन ओभरटोन छ, सेकेन्ड ओभरटोन हैन, सेकेन्ड ओभरटोन। यसरी लेख्ने हो क्या, केही गाह्रो छैन। यसरी लेख्यो भने नि तिमीले मार्क फुल मार्क पाउँछ यसमा, बुझ्यौ नि। अब हामी के गर्ने यहाँनिर, अब क्यालकुलेसन गर्ने यहाँनिर है। अब हामी जाउँ थर्ड स्टेपमा हैन। पहिला यसको बारेमा पहिला थोरै ल्याङ्ग्वेज लेखिहालौँ हैन। हेर इफ भी lambda 3 and f3 be the velocity, wavelength and frequency of third mode of vibration को लागि हैन, थर्ड मोड अफ भाइब्रेसन। ठीक छ नि। देन यहाँ के हुन्छ, v इक्वल टू लेम्डा एफ, यहाँ 3 हाल्ने हो। ठीक छ नि, यति भयो हाम्रो। अब हामी के गर्ने हो, यो कुरा भयो है। अब हामी एफ निकाल्ने हो हैन, मतलब f3 इक्वल टू v डिवाइड बाई लेम्डा 3। यति कुरा बुझ्यौ नि। यसलाई इक्वेसन के मान्ने, 3 मान्ने। यहाँसम्म सक्यो। ठीक छ। अब हेर हाम्रो यो भयो है। अब फ्रम फिगर, अब फिगरबाट हामी लेन्थ निकाल्छौँ है। लेन्थ निकाल्ने त्यसपछि त्यहाँबाट लेम्डा निकाल्ने हो। ठीक छ नि। हेर नाउ फ्रम फिगर लेन्थ कति छ यहाँनिर, यति छ है। यल इक्वल टू 3 लेम्डा 3/2 छ, हो कि नै।
अब यहाँबाट हामी के गर्ने हो लेम्डा 3 निकाल्ने हो कि नै लेम्डा 3 इक्वल टु 12 यहाँ 12/3 हुन्छ कि नै लेम्डा 3 इक्वल टु 12/3 यति भयो। अब हामी यो भ्यालु कहाँ हाल्ने हो यसमा हाल्ने हो ठीक छ नि हेर देन इक्वेसन 3 विल बिकम भनेर लेखिदिउँ है। अब के गर्ने f3 इक्वल यहाँ हेर अब लेम्डा 3 को भ्यालु कति छ भ्यालु 12/3 छ हैन त्यही भ्यालुमा हाल्ने हो है 12/3 यो त के हो यो त मेन डिभाइड हो यो त मेन डिभाइड हो अनि यो त यसको डिभाइड हो ठीक छ नि। अब हेर यहाँ एउटा छ हैन यहाँ दुईटा छ हेर म तिमीलाई एकदम सिम्पल तरिकाले बुझाउँछु यसले गर्नलाई हेर यहाँ b छ नि यहाँ b/1 लेखिदियो है अनि त्यसपछि के गरिदियो 12/3 गरिदियो अहिले तिमीलाई सजिलो हुन्छ कि बनाउनलाई के अनि b1 अनि v/1 मैले यहाँ लेखिहालेँ यहाँ इन्टु गरेर यसलाई अहिले दुवै उल्टो गरिदियो कि अब हेर 3/12 उल्टो गरिदियो मैले बुझाइरहेको छु क्या एकदम मैले सजिलो तरिकाले बुझाइरहेको छु कि बुझ्यो नि यसरी गर्ने यसरी गर्दाखेरि तिमीलाई मिस्टेक हुँदैन कि यो क्यालकुलेसनमा तिमीलाई मिस्टेक हुँदैन कि यसरी गरेपछि ठीक छ नि ए अब 3b भयो 1 × 12 के भयो 12 भयो ठीक छ नि के गाह्रो छैन नि तिमीले यसरी मतलब बिस्तारै बिस्तारै गर्दाखेरि तिमीलाई गाह्रो हुँदैन कहीँ मिस्टेक हुँदैन कि तिमीलाई त्यही भएर मैले यस्तो गराएको क्या। अब हेर अब हामीले निकाल्नु पर्ने भने के हो f3 इक्वल टु 3f1 निकाल्नु पर्ने हैन हामीले यसको मतलब यहाँ र त यहाँ 3 छँदैछ हामीले हैन अब हामीले f1 निकाल्ने हो हेर f3 इक्वल टु 3 छँदैछ 1/12 इन्टु b यो भने के हो f1 हो यो भने के हो f1 हो ठीक छ। अब हेर f3 इक्वल टु 3 × 1/12 इन्टु यहाँ के हुन्छ b को भ्यालुमा हाल्ने हो गामा पेयर हो ठीक छ यति भने के हो f1 हो नि हो f3 इक्वल टु 3f1 केही गाह्रो छैन हेर त यति नै कुरा हो। अब यहाँ थोरै लेख्न लेखिदिउँ है दिस इज द रिक्वायर्ड थर्ड पोजिबल फ्रिक्वेन्सी यो भने थर्ड पोजिबल फ्रिक्वेन्सी हो नि त यो f3 हैन यति कुरा बुझ्यौ नि हो यसरी लेख्यो भने यसरी बनायो भने तिमीले राम्रो हुन्छ क्या बुझ्यौ नि। अब लास्टमा थोरै यहाँनिर ल्याङ्ग्वेज लेख्नुपर्छ यहाँनिर थोरै केही गाह्रो छैन हेर हेन्स द फ्रिक्वेन्सी त्यो फ्रिक्वेन्सी बारेमा थोरै यहाँ ल्याङ्ग्वेज लेख्नुपर्छ कि यहाँनिर बुझ्यौ नि हेन्स द फ्रिक्वेन्सी obtained in open organ pipe है ओपन अर्गन पाइपमा जुन फ्रिक्वेन्सी हामी obtain भयो नि तिनीहरू के हुन् f1 हुन् है 2f1 हुन् हैन अरु कति 3f1 हुन् है 4f1 हुन् ठीक छ नि 5f1 हुन् 5f1 हुन् है एन्ड सो अन अनि अरु कति चाहिँ कति हो किन त्यस्तो हुँदै जान्छ नि त which are both odd and even हो यो फ्रिक्वेन्सीहरु both odd and even हो भनेर थोरै ल्याङ्ग्वेज लेख्नुपर्छ कि यहाँनिर बुझ्यो नि even multiple of fundamental frequency हेर odd and even multiple of fundamental frequency हो नि odd even हुँदै हैन तिनीहरुको मल्टिपल फन्डामेन्टल फ्रिक्वेन्सी हो नि हो यही कुरा हो के यति कुरा लेख्ने हो यति कुरा लेखेपछि अलि राम्रो हुन्छ है। अब यहाँनिर नि यहाँ हेर द जेनरल फर्म अफ nth मोड अफ भाइब्रेसन इज हेर अब हैन यस्तै गरे अब सेकेन्ड हैन यो त के हो फर्स्ट मोड अफ भाइब्रेसनको लागि यति आयो है सेकेन्ड मोड अफ भाइब्रेसनको लागि यति आयो हैन अनि यस्तो हुँदा हैन nth मोड अफ भाइब्रेसनको लागि कति आउँछ भने त्यसको फर्मुला हामी यसमा निकाल्नु पर्छ के त्यसलाई भन्छ जेनरल फर्म के। अब fn को लागि कति f1 निक्लिन्छ हैन त्यो निकाल्ने हो के n f1 हो नि हो कि नै अब यहाँ n को ठाउँमा हामी 1 को भ्यालु हाल्यो भने के हुन्छ f1 = 1f1
अनि 2 को भ्यालु के हुन्छ f2 = 2f1 यसरी हुँदै जान्छ नि हो कि नै हो यो जेनरल फर्म हामीले निकाल्नुपर्छ लास्टमा बुझ्यो नि यति कुरा हो नाउ वेयर n = 1 2 3 डट कति हैन यति नै हो है आई होप हजुरले यो डेरिभेसन बुझ्नु भयो होला यो डेरिभेसनमा केही कन्फ्युजन छ अथवा केही कुराहरु सोध्नु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ यो भिडियो राम्रो लागेमा लाइक गर्नु होला र सब्स्क्राइब गर्न नभुल्नु होला ताकि यस्तै खालको अरु भिडियो आएमा हजुरले हेर्न पाउनुहुन्छ